भागवत गीता अध्याय 4 दिव्य ज्ञान श्री भगवानुवाच इवं विवस्वते योगं प्रोक्तवानहव्ययं विवस्वान् मनवे प्राह मनु मनुरिक्ष्वाकवे ब्रवीत्। श्री भगवानुवाच भगवानले भन्नुभयो, मैले यो अविनाशी योग सर्वप्रथम सूर्यलाई भनेको थिएँ। सूर्यले मानव जातिका अधिपति मनुलाई भने र मनुले त्यही ज्ञान फेरि राजा इक्ष्वाकुलाई दिए। यहाँ हामी भागवत गीताको इतिहास पाउँदछौँ। गीता ज्ञान पहिले सूर्यलोकदेखि लिएर सम्पूर्ण लोकका राजाहरूलाई प्रदान गरिएको थियो। त्यति लामो समयदेखि यो आएको छ। आफ्ना राज्यका बासिन्दाहरूको सुरक्षा गर्नु सबै लोकका राजाहरूको कर्तव्य हो। त्यसैले सधैँ राजाहरूले आफ्ना नागरिकहरूमाथि राम्रो शासन गर्न र तिनलाई सांसारिक बन्धनबाट रक्षा गर्न भगवत गीताको विज्ञान बुझ्नु पर्दछ। मानव जीवन आध्यात्मिक ज्ञान आर्जन गर्नका लागि हो। भगवानसँग उसको शाश्वत सम्बन्ध छ। त्यसैले सम्पूर्ण राज्य तथा सधैँ लोकका शासकहरूले आफ्ना नागरिकहरूलाई शिक्षा, संस्कृति र भक्तिद्वारा यो कुरा सिकाउनु पर्दछ। अर्को शब्दमा भन्दा सबै राज्यका प्रशासन प्रमुखहरूले भगवानको विज्ञानलाई फैलाउनु पर्दछ, जसले गर्दा सबै नागरिकहरूले यो महाविज्ञानबाट लाभ लिन सकुन् र मानव जीवन रूपी अवसरको सदुपयोग गर्दै सफलताको मार्गमा अगाडि बढ्न सकुन्। यस युगमा सूर्यदेवलाई विभास्वान नामले चिनिन्छ। यिनी सूर्यलोकका राजा हुन्। सूर्यलोक सौरमण्डल अन्तर्गतका सबै ग्रह वा लोकहरूको उद्गम हो। ब्रह्म संहिता 5:52 भनिएको छ, यच्चक्षुरे सविता सकल ग्रहाणां राजा समस्त सुर मूर्तिरशेष तेजा यस्याज्ञया भ्रमति संभृतकालचक्रो गोविन्दमादिपुरुषं तमहं भजामि। ब्रह्माजी भन्नुहुन्छ, म उनै आदिपुरुष भगवान गोविन्दको अर्चना गर्दछु, जसका आदेशले सम्पूर्ण लोकका राजा सूर्यले पर्याप्त शक्ति र ताप धारण गरेका छन्। यी सूर्यदेवका भगवानका नेत्र स्वरूप हुन् र उहाँकै आज्ञा अनुसार यिनी आफ्नो कक्षमा घुमिरहन्छन्। सूर्य सबै लोकका राजा हुन्। अहिले विवस्वान नामले चिनिने यी सूर्य देवताले सूर्यलोकमा शासन गर्दछन्। यो सूर्यलोक वा ग्रहले ताप र प्रकाश प्रदान गरेर अन्य सबै लोक वा ग्रहलाई आफ्नो नियन्त्रणमा राखेको छ। सूर्य भगवान श्रीकृष्णको आदेश अनुसार घुम्ने गर्दछन्। सूर्यलोकमा शासन गर्ने उनै विवस्वान सूर्यलाई भगवान श्रीकृष्णले यो भगवत गीता रूपी विज्ञान बुझाउनका लागि आफ्नो पहिलो शिष्य बनाउनु भएको थियो। त्यसैले गीता सामान्य सांसारिक विद्वानका लागि कल्पना गरेर बनाइएको ग्रन्थ होइन। यो त अनन्तकालदेखि चलिआएको स्तरीय ग्रन्थ हो। महाभारत शान्ति पर्व 348, 51, 52 गीताको इतिहास निम्नलिखित रूपमा पाउन सकिन्छ। त्रेतायुगावत च ततो विवस्वान् मनवे ददौ मनुष्यलोकभूर्भृतर्य सुताग्येक्ष्वावके ददौ इक्ष्वाकुणा च कथितो व्यापम लोकानवस्थित। त्रेतायुगको सुरुमा परमेश्वरसँग सम्बन्धित यो विज्ञानको उपदेश विवस्वानले मनुलाई दिए। मनुष्य जातिका पिता मनुले फेरि यो ज्ञान आफ्ना छोरा महाराज इक्ष्वाकुलाई दिए। इक्ष्वाकु यो भूमण्डलका राजा थिए र यिनै इक्ष्वाकु रघुवंशका पुर्खा हुन्। त्यसै वंशमा पनि भगवान रामचन्द्रले अवतार लिनुभयो। त्यसैले मानव समाजमा भगवत गीताको अस्तित्व महाराज इक्ष्वाकुको समयदेखि विद्यमान थियो। अहिले कलियुगको 4,32,000 वर्षमध्ये केवल 5,000 वर्ष मात्र हामीले बितायौँ। योभन्दा अगाडि 8 लाख वर्षको द्वापर युग थियो र त्योभन्दा पूर्व 12 लाख वर्षको त्रेतायुग थियो। यसरी हेर्दा करिब 20,05,000 वर्ष पूर्व मनुले आफ्ना छोरा तथा इक्ष्वाकुलाई यो भगवत गीताको उपदेश दिएका थिए। त्यस समय इक्ष्वाकु पृथ्वीका राजा थिए। अहिलेका वर्तमान मनुको पूर्ण आयु लगभग 30 करोड 53 लाख वर्षको भएको अनुमान गरिन्छ र त्यसमा 12 करोड 4 लाख वर्ष बितिसके। अझ मनुको जन्मभन्दा अगाडि नै भगवानले आफ्ना शिष्य विवस्वान सूर्यलाई यो गीता सुनाउनु भएको थियो। यसबाट एउटा मोटामोटी अनुमान के गर्न सकिन्छ भने गीता आजभन्दा कम्तीमा 12 करोड 4 लाख वर्ष अघि भनिएको शास्त्र हो। यो गीता मानव समाजमा आजभन्दा 20 लाख वर्ष अघिदेखि विद्यमान छ
र आजभन्दा 5000 वर्ष अघि भगवानले अर्जुनलाई फेरि त्यही गीता शास्त्रको उपदेश दिनुभयो। गीताको अनुसार वा गीताका वक्ता भगवान श्रीकृष्णको भनाइअनुसार नै यसरी गीताको इतिहास मोटामोटी अनुमान गरिएको हो। सूर्यदेव विवस्वान क्षत्रिय भएकोले उनलाई गीता सुनाइएको हो। यो विवस्वान सम्पूर्ण सूर्यवंशी क्षत्रियहरूका पिता हुन्। भागवत गीता पनि वेद जत्तिकै हो। स्वयं भगवानको मुखारविन्दबाट भनिएको हुनाले यो पनि औपरुषीय विकार रहित ज्ञान हो। वैदिक उपदेशहरूलाई कुनै सांसारिक विवेचना नगरी जस्ताको तस्तै स्वीकार गरिन्छ, तसर्थ गीतालाई पनि कुनै सांसारिक विवेचना नगरी स्वीकार गर्नुपर्दछ। सांसारिक तार्किक व्यक्तिहरू आफ्नो किसिमले गीताका विषयमा चिन्तन मनन गर्न सक्दछन्, तर यसरी चिन्तन गरेर बनाइएको ग्रन्थ जस्ताको तस्तै गीता हुन सक्दैन। त्यसैले गुरु शिष्य परम्परामा रहेर गीतालाई जस्ताको तस्तै रूपमा स्वीकार गर्नुपर्दछ। यहाँ भनिएको छ, यो गीताको ज्ञान सर्वप्रथम भगवानले सूर्यदेवलाई दिनुभयो। सूर्यदेवले आफ्ना छोरा मनुलाई यो ज्ञान प्रदान गरे र मनुले पनि यो गीता ज्ञान आफ्ना छोरा इक्ष्वाकुलाई दिए। एवं परम्परा प्राप्तमिमं राजर्षयो विदु सकाले नेहमहता योगो नष्टो परन्तपः। यसरी यो परम विज्ञान शिष्य परम्पराद्वारा प्राप्त भएको हो र राजर्षिहरूले यसलाई त्यसै विधिले बुझे। तर समयका अन्तरालमा यो परम्परा छिन्न भिन्न भयो। त्यसैले यो विज्ञान जस्तो छ त्यही रूपमा नदेखिएको जस्तो लाग्छ। यहाँ स्पष्ट रूपले के भनिएको छ भने विशेष गरेर गीताको उपदेश राजर्षिहरूका लागि गरिएको थियो, किनभने तिनीहरूले जनतामा शासन गर्ने कार्यमा यसको प्रयोग गर्दथे। आफ्नो व्यक्तिक मनोमानी अनुसार विभिन्न प्रकारले यसको व्याख्या गर्ने र अरूलाई यसको लाभ नपुर्याउने आसुरी व्यक्तिका लागि भनेर यो भगवत गीताको उपदेश गरिएको होइन। असाधु तथा अविवेकी भाष्यकारहरूको निहित स्वार्थले गर्दा गीताको वास्तविक उद्देश्य नै छिन्न भिन्न हुन लागेको हुनाले फेरि शिष्य परम्पराको स्थापना गर्नुपर्ने आवश्यकता देखियो। 5000 वर्ष अघि पनि स्वयं भगवानले शिष्य परम्परा खण्डित भएको पाउनुभयो। त्यसैले उहाँलाई गीताको उद्देश्य नै लोप हुन लागेको अनुभव भएको थियो। ठिक त्यसै गरी वर्तमान क्षणमा पनि गीताका धेरै संस्करणहरू विशेषतः अङ्ग्रेजी भाषामा प्रकाशित भएका छन्, तर तीमध्ये प्राय सबैजसो संस्करणहरू प्रामाणिक गुरु शिष्य परम्परा अनुसार आएका छैनन्। विभिन्न सांसारिक विद्वानहरूद्वारा गीताका असङ्ख्य व्याख्याहरू भएका छन्, तर तीमध्ये सबै व्यक्तिहरूले भगवान श्रीकृष्णलाई भगवानका रूपमा स्वीकार गरेका छैनन्। यद्यपि भगवान श्रीकृष्णका वाणीका आधारमा उनीहरूले राम्रो व्यवसाय चलाएका छन्। यो आसुरी प्रवृत्ति हो। असुरहरू भगवानमा विश्वास त गर्दैनन्, तर भगवानका गुणहरूबाट प्रशस्त लाभ लिने गर्दछन्। अतः अङ्ग्रेजीमा एउटा यस्तो गीताको आवश्यकता थियो जो गुरु शिष्य परम्पराबाट प्राप्त भएको होस्। त्यही ठुलो आवश्यकता पूर्ति गर्ने उद्देश्यले यहाँ यो प्रयास गरिएको हो। भगवत गीताको यो स्वीकृत यथारूप मानवताका लागि एउटा महान वरदान सिद्ध हुनेछ, तर यदि यसलाई मात्र काल्पनिक एवं दार्शनिक चिन्तन हो भनेर स्वीकार गरेमा त्यो समय नष्ट गर्नु मात्र हुन्छ। स एवाय मया ते योग प्रोक्त पुरातन भोक्तोऽसि मे सखा चेति रहस्यम् एतदुत्तमम्। आज म तिमीलाई भगवानसँगको सम्बन्ध बुझाउने धेरै पुरानो विज्ञानको कुरा भन्दैछु, किनभने तिमी मेरा भक्त पनि हौ र मित्र पनि हौ, अनि तिमी यो विज्ञानको दिव्य रहस्य बुझ्न पनि सक्दछौ। मानिस दुई प्रकारका हुन्छन्, भक्त र असुर। भगवानले यहाँ अर्जुनलाई यो महाविज्ञानका उपयुक्त पात्र रोज्नुभयो, किनभने अर्जुन भगवानका भक्त थिए। असुरहरूका लागि यो महान रहस्यमय विज्ञान बुझ्नु सम्भव छैन। यस महान ग्रन्थ गीताका धेरै संस्करणहरू उपलब्ध छन्। तीमध्ये कुनैमा भक्तहरूले गरेका भाष्य छन् र कुनैमा असुरहरूका भाष्य छन्। भक्तहरूले लेखेका भाष्य यथार्थ हुन् र असुरहरूद्वारा गरिएका भाष्य अर्थहीन छन्। अर्जुनले श्रीकृष्णलाई भगवानका रूपमा स्वीकार गरेका छन्, त्यसैले अर्जुनको चरण चिन्हको अनुसरण गरेर लेखिएको भाष्य नै यस महान विज्ञानप्रतिको सही भक्ति वा सेवा हो। असुरहरू परमेश्वर श्रीकृष्णलाई त्यही रूपमा स्वीकार गर्दैनन्। उनीहरू भगवान श्रीकृष्णका सम्बन्धमा अरू नै केही मनगढन्त विचारहरू दिन्छन् र सर्वसाधारण पाठकलाई श्रीकृष्णका उपदेशका सही मार्गबाट विचलित गराइदिन्छन्। यहाँ यस्ता कुमार्गमा लाग्नबाट बच्नका लागि चेतावनी दिइएको छ। मानिसहरू अर्जुनको पदचिन्हलाई अनुसरण गर्दै शिष्य परम्पराको अनुसरण गरून् र यसरी श्रीमद् भगवद् गीता रूपी महान विज्ञानबाट लाभान्वित हौन्। अर्जुन उवाच अपरं भवतु जन्मं परं जन्म विवस्वत कथमेतद बिजानीयां त्वामादौ प्रोक्तवान् इति। अर्जुनले भने, सूर्यदेव विवस्वानको जन्म पहिले भएको थियो, हजुरको जन्म अहिले भएको छ। यो विज्ञान हजुरले उनलाई पहिले भन्नुभएको थियो भन्ने कुरा मैले कसरी बुझुँ?
यदि अर्जुनलाई भगवानका भक्त स्वीकार गरेमा उनले भगवान श्रीकृष्णका बारेमा किन विश्वास गर्न सकेनन्? यथार्थ कुरा के हो भने अर्जुनले आफ्नो लागि यो कुरा सोधेका छैनन्। यो जिज्ञासा त उनले तिनीहरूका लागि गरेका थिए जसको भगवानमा विश्वास छैन, अथवा यो प्रश्न ती असुरहरूका निमित्त गरिएको हो जो श्रीकृष्णलाई भगवान मान्ने कुरामा सहमत छैनन्। उनीहरूका लागि भनेर नै अर्जुनले भगवान श्रीकृष्णका सम्बन्धमा आफूलाई केही थाहा नभए जस्तै गरी यो प्रश्न सोधेका हुन्। श्रीकृष्ण भगवान हुनुहुन्छ, उहाँ हरेक वस्तुका मूल स्रोत हुनुहुन्छ र उहाँ नै अन्तिम ब्रह्म हुनुहुन्छ भन्ने अर्जुनलाई राम्रोसँग थाहा थियो। यो कुरा 10औं अध्यायमा स्पष्ट हुन्छ। अवश्य नै भगवान श्रीकृष्ण यस पृथ्वीमा देवकीका छोराको रूपमा पनि अवतीर्ण हुनुभयो। तर उनी श्रीकृष्ण कसरी उही शाश्वत आदि पुरुष भगवानका रूपमा रहिरहनु भयो, सर्वसाधारण मानिसका लागि यो कुरा बुझ्न कठिन छ। त्यसैले यो विषयलाई स्पष्ट पार्नका लागि नै अर्जुनले भगवान श्रीकृष्णसँग यस्तो प्रश्न सोधेका हुन्, किनभने स्वयं भगवान श्रीकृष्णबाट यसको आधिकारिक उत्तर पाइयोस्। आज मात्रै होइन, अनादिकालदेखि नै सारा संसारले भगवान श्रीकृष्णलाई परम आधिकारिक स्रोत मान्दै आएको छ। केवल असुरहरूले मात्र यसलाई स्वीकार गर्दैनन्। जे होस्, भगवान श्रीकृष्ण सर्व स्वीकृत परम आधिकारिक स्रोत हुनुहुन्छ। त्यसैले अर्जुनले उहाँसँग यो प्रश्न राखेका हुन्। उहाँले आफ्नो बारेमा असुरहरूद्वारा चित्रण गरिएको भन्दा भिन्न किसिमको बयान दिनुहुन्छ। असुरहरू सधैँ आफू र आफ्ना अनुयायीहरूले मात्र बुझ्ने गरी विकृत ढङ्गले उहाँको चित्रण गर्ने प्रयास गर्दछन्। हरेक व्यक्तिले आफ्ना हितका लागि पनि कृष्ण विज्ञान बुझ्नु आवश्यक छ। जब भगवान श्रीकृष्णले आफ्ना बारेमा आफै भन्दै हुनुहुन्छ, त्यो सारा संसारका लागि मङ्गलमय विषय हुन्छ। असुरहरूका लागि भगवान श्रीकृष्णले आफ्ना बारेमा गरेको यो वर्णन अनौठो लाग्न सक्दछ, किनभने असुरहरू सधैँ आफ्नो दृष्टिकोण अनुसार भगवान श्रीकृष्णको अध्ययन गर्दछन्। तर भक्तहरू स्वयं भगवान श्रीकृष्णद्वारा आफ्ना बारेमा गरिएको वर्णनलाई हृदयदेखि स्वागत गर्दछन्। भक्तहरू भगवान श्रीकृष्णका यस्ता प्रामाणिक वचनहरूलाई सधैँ स्वागत गर्दछन्, किनभने उनीहरू भगवान श्रीकृष्णका बारेमा धेरैभन्दा धेरै कुरा जान्न उत्सुक हुन्छन्। यसरी भगवान श्रीकृष्णलाई एउटा सामान्य व्यक्ति मान्ने नास्तिकहरूले पनि श्रीकृष्ण अति मानव हुनुहुन्छ, आनन्दमय विग्रह हुनुहुन्छ, दिव्य हुनुहुन्छ, प्रकृतिका 3 गुणहरूभन्दा पर हुनुहुन्छ र देश तथा कालको प्रभावभन्दा माथि हुनुहुन्छ भन्ने बुझ्न सक्नेछन्। अर्जुनका स्तरका कृष्ण भक्तहरूलाई भगवान श्रीकृष्णका दिव्य स्वरूपका बारेमा कहिले कुनै भ्रम हुन सक्दैन। भगवान श्रीकृष्णलाई भौतिक प्रकृतिका गुणहरूको अधीनमा रहने एउटा सामान्य व्यक्ति छ र ठान्ने नास्तिकहरूलाई चुनौती दिनका लागि मात्र अर्जुनले भगवान श्रीकृष्णसँग यस्तो प्रश्न राखेका हुन्। श्री भगवान वाच बहूनि मे व्यतीतानि जन्मानि तव चार्जुन तान्यहं वेद सर्वाणि न त्वं वेत्त परन्तप। भगवानले भन्नुभयो, हे परन्तप अर्जुन, तिम्रा र मेरा धेरै धेरै जन्महरू बितिसके, मलाई ती सबैको सम्झना छ, तर तिमीले त्यो सम्झन सक्दैनौ। ब्रह्म संहिता 5:33 भगवानका धेरै धेरै अवतारहरू भएको सूचना हामी पाउँदछौँ। त्यहाँ भनिएको छ, अद्वैतम अच्युतम अनादिमनन्तरूपं रूपमाद्यं पुराणपुरुषं नवयौवनं च वेदेषु दुर्लभमात्मा भक्तौ गोविन्दमादिपुरुषं तमहं भजामि। म उनी आदिपुरुष भगवान गोविन्द कृष्णको उपासना गर्दछु, जो अद्वैत हुनुहुन्छ, अच्युत तथा अनादि हुनुहुन्छ। असीमित रूपमा उहाँको विस्तार भएको छ र उहाँ आदिम वा पुरातन हुनुहुन्छ, तापनि उहाँ सधैँ नवयौवनले परिपूर्ण देखिनुहुन्छ। भगवानको यस्तो सच्चिदानन्दमय स्वरूपको ज्ञान प्राय उच्च कोटिका वैदिक विद्वानहरूलाई हुन्छ, तर विशुद्ध तथा अनन्य भक्तहरूले भगवानका यस्ता स्वरूपहरूको दर्शन सधैँ पाइरहन्छन्। ब्रह्म संहिता 5:39 भनिएको छ, रामादिमूर्तिषु कलानियमेन तिष्ठं नानावतार मकरोद भुवनेषु किन्तु कृष्ण स्वयं समभवत परमं पुमानयो गोविन्दमादिपुरुषं तमहं भजामि। म उनी आदिपुरुष गोविन्दको भजन गर्दछु, जो सधैँ राम, नृसिंह र अन्य धेरै अवतार तथा अंशावतारमा विद्यमान रहनुहुन्छ अनि सँगसँगै आदिपुरुष भगवान श्रीकृष्णका रूपमा विख्यात भएर स्वयं पनि अवतारित हुनुहुन्छ। वेदहरूमा पनि भनिएको छ, भगवान अद्वय हुनुहुन्छ, तापनि स्वयं असङ्ख्य रूपहरूमा देखा पर्नुहुन्छ। उहाँ विभिन्न रङमा परिवर्तित भएर पनि एउटै रहिरहने वैदुर्य मणि जस्ता हुनुहुन्छ। शुद्धता निष्काम भक्तहरूले मात्रै उहाँका ती विविध रूपहरूलाई बुझ्न सक्दछन्।
केवल वेद अध्ययन गरेर उहाँलाई बुझ्न सकिँदैन भनिएको पनि छ। वेदै सुदुर्लभ दुर्लभ भवात् भमात्म भक्तौ। अर्जुन जस्ता भक्तहरू भगवानका नित्य मित्र हुन्। जुन समय भगवानले अवतार लिनुहुन्छ उहाँका पार्षद भक्तहरू पनि त्यस समय विभिन्न रूपमा उहाँको सेवा गर्नका लागि भगवानसँगै अवतरित हुन्छन्। अर्जुन यस्तै किसिमका भक्त हुन्। यो श्लोकबाट के कुराको सङ्केत पाइन्छ भने लाखौँ वर्ष अगाडि भगवान श्रीकृष्णले सूर्यदेव विवासवानलाई भगवद् गीताको उपदेश दिँदा अर्जुन पनि कुनै अर्कै रूपमा त्यस समय विद्यमान थिए। भगवान र अर्जुनका बीचमा के भिन्नता छ भने भगवानलाई त्यो घटनाको पुरा सम्झना छ तर अर्जुनलाई त्यसको सम्झना छैन। भगवानको अंश जीवात्मा र स्वयं भगवानका बीचमा रहेको भिन्नता यही हो। यहाँ अर्जुनलाई परम शक्तिशाली वीर भनेर सम्बोधन गरिएको छ। अर्जुनले शत्रुहरूलाई दमन गर्न त सक्दछन् तर पूर्वजन्ममा भएका घटनाहरू सम्झन सक्दैनन्। अत भौतिक रूपमा जीव जतिसुकै शक्तिशाली भए पनि ऊ कहिल्यै परमात्माको बराबरीमा पुग्न सक्दैन जो भगवानको नित्य मित्र भनेको छ। जो अवश्य पनि मुक्त पुरुष हो तापनि ऊ भगवानको समकक्ष हुन सक्दैन। ब्रह्म संहितामा भगवानलाई अच्युत भनिएको छ जसको अर्थ भौतिक सम्पर्कमा रहेर पनि जसले आफूलाई कहिल्यै भुल्दैन भन्ने हुन्छ। त्यसैले भगवान र जीवात्मा कहिल्यै कुनै किसिमले पनि समान हुन सक्दैनन्। त्यो जीव अर्जुन जस्तै मुक्त पुरुष किन नहोस्। अर्जुन भगवानका भक्त हुन् तैपनि कहिलेकाहीँ उनले भगवानको प्रकृति स्वभाव बिर्सिदिन्छन्। तर दैवी कृपाले गर्दा भक्तले तुरुन्तै भगवानको अच्युत स्वरूपलाई बुझ्दछ तर अभक्त वा असुरहरूले भगवानको यो दिव्य प्रकृतिलाई बुझ्न सक्दैनन्। फलस्वरूप गीतामा दिएका यी विवरणहरू आसुरी मस्तिष्कमा पस्न सक्दैन। भगवान श्रीकृष्ण र अर्जुन दुवै अविनाशी हुनुहुन्छ तैपनि श्रीकृष्णले लाखौँ वर्ष अघि आफूले सम्पन्न गर्नुभएको काम सम्झन सक्नुभयो तर अर्जुनले सम्झन सकेनन्। यहाँ हामीले अर्को के पनि सम्झन पर्दछ भने जीवात्माले शरीर परिवर्तन गर्दा पहिलेका सबै कुरा बिर्सिन्छन् तर भगवानले सम्झिरहनुहुन्छ किनभने भगवानको शरीर सच्चिदानन्दमय हुन्छ र त्यो कहिल्यै परिवर्तित हुँदैन। उहाँ अद्वैत हुनुहुन्छ किनभने उहाँको शरीर र आत्मामा कुनै भिन्नता छैन। उहाँसँग सम्बन्धित प्रत्येक वस्तु आत्मामय हुन्छ र बद्ध जीव आफ्नो भौतिक शरीरभन्दा भिन्दै हुन्छ। भगवानको आत्मा र शरीर अभिन्न हुने हुनाले उहाँ यो भौतिक जगतमा अवतरित हुँदा पनि उहाँको स्थिति सामान्य जीवात्माको भन्दा भिन्न हुन्छ। असुरहरू भगवानको यस्तो दिव्य स्वभावसँग समन्वय राख्दैनन्। यसको व्याख्या स्वयं भगवानले आगामी श्लोकमा यसरी गर्नुहुन्छ। अजोऽपि सन्न व्ययात्मा भूतानामीश्वरोऽपि सन् प्रकृतिं स्वमाधिष्ठाय सम्भवाम्यात् ममायया। म अजन्मा हुँ, मेरो दिव्य शरीर अविनाशी छ र म सबै प्राणीहरूको स्वामी हुँ तैपनि प्रत्येक युगमा म आफ्नो वास्तविक दिव्य स्वरूपमा प्रकट हुन्छु। भगवानले यहाँ आफ्नो जन्मको विशिष्टताका बारेमा बताउनु भएको छ। उहाँ एउटा सामान्य मानिस जस्तै प्रकट हुनुभए पनि आफ्ना धेरै धेरै पूर्वजन्मका हरेक कुरा सम्झनुहुन्छ जबकि साधारण मानिसले केही घन्टा अगाडि आफूले गरेको काम पनि सम्झन सक्दैन। यदि कसैले एक दिन अघि ठिकै त्यसै समय तिमीले के गरेका थियौ भनेर सोधे एउटा साधारण मानिसले यसको तत्काल उत्तर दिन गाह्रो पर्दछ। हिजो ठिक यसै समय मैले के गरेको थिएँ भन्ने सम्झनाका लागि सावधानीपूर्वक प्रयोग गर्नुपर्दछ। यति हुँदाहुँदै पनि मानिसले प्राय आफूलाई भगवान वा कृष्ण भएको दावी गर्ने साहस गर्दछ। यस किसिमको दावी वा घोषणा सुनेर मानिसले मार्ग भुल्नु हुँदैन। यहाँ भगवानले फेरि आफ्नो प्रकृति वा स्वभावको व्याख्या गर्नुभएको छ। यहाँ प्रकृतिको अर्थ स्वरूप वा आफ्नो रूप हो। भगवान भन्नुहुन्छ म आफ्नै शरीरमा प्रकट हुन्छु। साधारण जीवले एउटा जीवनबाट अर्को जीवनमा जाँदा शरीर परिवर्तन गरे जस्तै गरी भगवानले आफ्नो शरीर परिवर्तन गर्नुहुन्न। बद्ध जीवको यो जन्ममा एक किसिमको शरीर हुन्छ, आगामी जन्ममा अर्कै प्रकारको शरीर हुन्छ। यो भौतिक जगतमा जीवको सधैँ एकै किसिमको शरीर रहिरहन्न बरु उसले एउटा शरीर छोडेर अर्को शरीरमा देहान्तरण गरिरहन्छ। तर भगवानले यस्तो गर्नुहुन्न। उहाँले अवतार लिँदा जहिले पनि आफ्नो अन्तरङ्गमा शक्तिद्वारा उहाँ आफ्नो मौलिक स्वरूपमा शरीरमा रहनुहुन्छ। अर्को शब्दमा भन्दा भगवान श्रीकृष्ण आफ्ना दुई हातमा बाँसुरी धारण गरेको मौलिक तथा शाश्वत स्वरूपमा यस जगतमा आउनुहुन्छ। उहाँ भौतिक जगतबाट प्रदूषित नभई आफ्नो उही शाश्वत शरीरमा प्रकट हुनुहुन्छ। उहाँ त आफ्नो उही दिव्य शरीरमा प्रकट हुने ब्रह्माण्डका स्वामी हुनुहुन्छ तैपनि उहाँ सामान्य मानिस समान प्रकट हुनुभएको हो कि भन्ने जस्तो लाग्दछ। उहाँको शरीरमा भौतिक शरीरमा जस्तै विकृति उत्पन्न हुँदैन। उहाँको शरीर अक्षय छ तर पनि उहाँ बाल्यावस्थाबाट कुमार अवस्थामा र कुमार अवस्थाबाट युवा अवस्थामा जानुभए जस्तो देखिनुहुन्छ। तर अचम्मको कुरा के छ भने उहाँ युवावस्थाबाट वृद्धावस्थातिर कहिल्यै जानु भएन। कुरुक्षेत्रमा युद्ध हुँदा उहाँका धेरै नाति पनातिहरू भइसकेका थिए र भौतिक कालगणना अनुसार उहाँ निकै बुढो भइसक्नु भएको थियो।
तर पनि उहाँ 20-25 वर्षका युवक जस्ता देखिनुहुन्थ्यो। हामीले भगवान श्रीकृष्णको वृद्ध अवस्थाको चित्र देखेका छैनौँ, किनभने उहाँ कहिले पनि हामी जस्तो बुढो हुनुहुन्न। हुन त उहाँ भूत, भविष्य र वर्तमान तिनै कालमा सबैभन्दा जेठा र वयोवृद्ध पुरुष हुनुहुन्छ। उहाँको शरीर र बुद्धि न कहिले बुढो हुन्छ, न कहिले क्षीण हुन्छ, न कहिले परिवर्तन हुन्छ। यसबाट के स्पष्ट हुन्छ भने यो संसार रहँदा पनि उहाँ उही अजन्मा र सच्चिदानन्दमय शरीरमा नै रहनुभयो। उहाँको शरीरमा र बुद्धिमा कहिले कुनै परिवर्तन आएन। वास्तवमा उहाँको आविर्भाव र तिरोभाव सूर्यका उदय र अस्त जस्तै हो। सूर्य हाम्रो अगाडिबाट घुम्दै हाम्रा दृष्टिबाट पर हुन्छन्। सूर्य हाम्रो दृष्टिबाट पर जाँदा वा नदेखिने हुँदा हामीले सूर्य अस्ताए जस्तो ठान्दछौँ र हाम्रा अगाडि सूर्य हुँदा सूर्य आकाशमा छन् भन्ने सोच्दछौँ। तर वास्तवमा सूर्य स्थिर छन्। केवल हाम्रो अपूर्ण र त्रुटिपूर्ण इन्द्रियका कारणले गर्दा हामीले सूर्यलाई उदाएको र अस्ताएको भन्ने कल्पना गरेका हौँ। भगवान श्रीकृष्णका सम्बन्धमा पनि यही कुरा लागू हुन्छ। भगवानको आविर्भाव र तिरोभाव सामान्य जीवात्माको जन्म र मृत्युभन्दा भिन्दै किसिमको हुन्छ। यसबाट स्पष्ट हुन्छ भगवान शाश्वत हुनुहुन्छ। आफ्नै अन्तरङ्ग शक्तिले गर्दा उहाँ आनन्द स्वरूप हुनुहुन्छ र भौतिक प्रकृतिद्वारा उहाँ कहिले प्रदर्शित हुनुहुन्न। भगवान अजन्मा भएर पनि विभिन्न रूपमा अवतरित हुनुहुन्छ भन्ने कुरा वेदहरूले पनि पुष्टि गरेका छन् र वेदान्तका यही कुराको पुष्टि गर्दै भनिएको छ, भगवानले जन्म लिए जस्तो लाग्छ तर उहाँको शरीर अपरिवर्तनशील छ। श्रीमद् भागवतममा भगवान आफ्ना आमाका अगाडि 4 हात र षड ऐश्वर्यले युक्त साक्षात् नारायणका रूपमा प्रकट हुनुभएको छ। उहाँले यसरी आफ्नो मौलिक र शाश्वत रूपमा प्रकट हुनु जीवलाई प्रदान गरिने उहाँको अहेतुकी कृपा हो। यसबाट जीवलाई भगवानको सही रूपमा ध्यान केन्द्रित गर्न सजिलो पर्दछ। भगवानको स्वरूप निर्विशेष वादीहरूद्वारा गलत किसिमले कल्पना गरिए जस्तो छैन। विश्वकोश अनुसार माया वा आत्मामय शब्द भगवानको अहेतुकी कृपाको सूचक हो। भगवानलाई आफ्ना सबै पूर्ववर्ती आविर्भाव र तिरोभावको ज्ञान भइरहन्छ, तर सामान्य शरीर ग्रहण गर्न साथ जीवले पूर्वजन्मको शरीरसँग सम्बन्धित हरेक कुरा बिर्सन्छ। भगवान सम्पूर्ण जीवात्माका स्वामी हुनुहुन्छ। यस पृथ्वीमा रहँदा उहाँले धेरै आश्चर्यजनक र अति मानवीय लीलाहरू गरिरहनुहुन्छ। त्यसैले भन्न सकिन्छ भगवान निरन्तर आफ्नो परम सत्य रूपमा रहनुहुन्छ। उहाँको स्वरूप र आत्मामा तथा उहाँको गुण र शरीरमा कुनै अन्तर हुँदैन। अब यहाँ प्रश्न गर्न सकिन्छ, त्यसो भए यो संसारमा भगवानले किन अवतरित हुने र तिरोधान हुने गरिरहनुहुन्छ? आगामी श्लोकमा यसको व्याख्या गरिएको छ। यदा यदा हि धर्मस्य ग्लानिर्भवति भारत अभ्युत्थानमधर्मस्य तदात्मानमसृजाम्यहम्। हे भरतवंशी अर्जुन, जहाँ जहाँ र जहिले जहिले धर्मको पतन र अधर्मको उन्नति हुन लाग्दछ त्यस समय त्यस ठाउँमा मैले अवतार लिन्छु। यहाँ यो सृजामि शब्द निकै महत्त्वपूर्ण छ। सृष्टिको अर्थमा सृजामि शब्दको प्रयोग हुन सक्दैन, किनभने उपरोक्त श्लोक अनुसार भगवानको स्वरूप तथा शरीरको सृष्टि हुँदैन। भगवानको स्वरूप नित्य विद्यमान रहन्छ। अतः यहाँ सृजामि शब्दको अर्थ भगवान आफ्नो पहिलेको स्वरूपमा प्रकट हुनुहुन्छ भन्ने हुन्छ। हुन त भगवान आफ्नो निश्चित कार्यक्रम अनुसार ब्रह्माको एक दिनमा पर्ने 7औं मनुका 28औं युग अन्तर्गतको द्वापर युगको अन्त्यमा प्रकट हुनुहुन्छ। तर पनि उहाँ त्यही नियमलाई पालन गर्न बाध्य हुनुहुन्न, किनभने उहाँ आफ्नो इच्छाअनुसार काम गर्न स्वतन्त्र हुनुहुन्छ। त्यसैले जहिले जहिले धर्मको हानि र अधर्मको उन्नति हुन प्रारम्भ हुन्छ, भगवान स्वेच्छाले प्रकट हुनुहुन्छ। वेदमा धर्मको नियमको वर्णन गरिएको छ। यदि ती नियमहरूको पालन गर्ने क्रममा कुनै कमी भएमा भने मानिस अधार्मिक बन्दछ। श्रीमद् भागवतममा भनिअनुसार यी नियमहरू भगवानका नियम हुन्। भगवानले मात्रै कुनै धर्मको व्यवस्था गर्न सक्नुहुन्छ। वेद पनि विशेष गरेर ब्रह्माजीका हृदयमा भगवानद्वारा भनिएको शास्त्र मानिन्छ। त्यसैले धर्मका नियमहरूलाई पनि भगवानको प्रत्यक्ष आदेश मानिन्छ। धर्म तु साक्षात् भगवत प्रणीतम। सम्पूर्ण भगवद् गीतामा धर्मका यिनै नियमहरूको स्पष्ट सङ्केत गरिएको छ। वेदहरूको उद्देश्य नै भगवानका आदेशको अधीनमा रहेर यस्तै नियमहरूको स्थापना गर्नु हो। भगवद् गीताको अन्तमा भगवानले स्पष्ट भन्नुभएको छ, धर्मको सर्वोच्च सिद्धान्त भन्नु नै भगवानको शरणागति हो, अरू केही होइन। वैदिक नियमहरूले मानिसलाई पूर्णतया भगवानका शरणमा जानका लागि धकेलिरहन्छन्। जब जब असुरहरूद्वारा यी वैदिक सिद्धान्तमा व्यवधान पुर्याउने काम हुन्छ अनि भगवानले अवतार लिनुहुन्छ।
श्रीमद् भागवतम पुराणबाट हामी के थाहा पाउँदछौँ भने भगवान बुद्ध श्रीकृष्णकै अवतार हुनुहुन्छ। उहाँको अवतार त्यस समय भएको थियो जब भौतिकवाद अत्यन्त उग्र हुँदै गएको थियो र भौतिकवादीहरू वैदिक प्रमाणका आधारमा कपटपूर्ण आचरण गरिरहेका थिए। हुन त वेदहरूमा विशेष प्रयोजनका लागि पशु बलि गर्ने सम्बन्धी केही निश्चित विधि विधानहरू छन्, तर आसुरी स्वभावका मानिसहरू वैदिक विधिको पालन नगरी पशु बलिलाई मात्रै अपनाइरहेका थिए। यही हिंस्रक अनाचारलाई रोक्न र वैदिक अहिंसाको स्थापना गर्न गौतम बुद्धको अवतार भएको हो। भगवान प्रत्येक अवतारको कुनै न कुनै विशेष उद्देश्य हुन्छ। ती सबैको वर्णन शास्त्रहरूमा गरिएको छ। केवल भारत भूमिमै मात्रै भगवानले अवतार लिनुहुन्छ भन्ने कुरा तथ्य होइन। उहाँ आफ्नो इच्छा अनुसार कुनै पनि समय कुनै पनि ठाउँमा प्रकट हुन सक्नुहुन्छ। शास्त्रहरूद्वारा अनुमोदित नभएसम्म कसैलाई पनि अवतारका रूपमा स्वीकृति दिनुहुन्न। जुन परिस्थितिमा रहेर मानिसले धर्मको विषयमा जति कुरा बुझ्न सक्दछ त्यति नै मात्रै भगवानले आफ्ना हरेक अवतारमा भन्नुहुन्छ। तर भगवानका हरेक अवतारको उद्देश्य भने एउटै हुन्छ, त्यो हो मानिसलाई कृष्ण भावना भावित बनाउनु र धार्मिक नियमहरूप्रति आज्ञाकारी बनाउनु। कहिले भगवान स्वयं आउनुहुन्छ, कहिले आफ्ना प्रामाणिक प्रतिनिधिहरूलाई पुत्र वा सेवकका रूपमा पठाउनुहुन्छ, कहिले रूप परिवर्तन गरेर उहाँ आफै आउनुहुन्छ, प्रकट हुनुहुन्छ। अर्जुन संसारका अन्य भागका साधारण मानिसहरूका तुलनामा बढी जागरुक भएका हुनाले भगवद् गीताको यो सिद्धान्त भगवानले विशेष गरेर अर्जुनलाई भन्नुभएको थियो। तैपनि यो विषय अर्जुनका लागि मात्र नभएर अर्जुन जस्ता अन्य महापुरुषका लागि पनि हो। 2 मा 2 जोड्दा 4 हुन्छ भन्ने गणितीय नियम प्राथमिक कक्षाका विद्यार्थीहरूका लागि जति सत्य छ त्यति नै उच्च कक्षाका विद्यार्थीहरूलाई पनि छ। तैपनि गणित कुनै माथिल्लो स्तरको र कुनै तल्लो स्तरको हुने गर्दछ। भगवानले पनि प्रत्येक अवतारमा लगभग एकै किसिमको सिद्धान्तका शिक्षा दिनुहुन्छ, तर त्यो शिक्षा परिस्थिति अनुरूप कहिले माथिल्लो स्तरको र कहिले तल्लो स्तरको हुन्छ। समाज जीवनका 4 वर्ण र 4 आश्रमका स्वीकारसँगै धर्मको उच्चतर सिद्धान्त प्रारम्भ हुन्छ। यो कुराको पछि व्याख्या गरिनेछ। अवतारहरूकै एउटै मात्र उद्देश्य सबैतिर कृष्ण भावना जगाइदिनु हो, तर विभिन्न परिस्थिति अनुसार यस्तो चेतना कहिले प्रकट अवस्थामा हुन्छ, कहिले अप्रकट अवस्थामा। परित्राणाय साधूनां विनाशाय च दुष्कृतां धर्म संस्थापनार्थाय सम्भवानि युगे युगे। भक्तहरूको उद्धारका लागि, दुष्टहरूको विनाशका लागि र धर्मको पुनर्स्थापनाका लागि म हरेक युगमा प्रकट हुन्छु। भगवद् गीताका अनुसार कृष्ण भावना भावित व्यक्ति नै साधु वा पवित्र मानिस हो। आधारमा जस्तो देखिने व्यक्ति पनि यदि पूर्ण रूपले कृष्ण भावना भावित भएमा त्यसलाई साधु नै मान्नु पर्दछ। कृष्ण भावनाको वास्ता नगर्ने व्यक्तिलाई यहाँ दुष्कृताम भनिएको छ। सांसारिक शिक्षाले विभूषित भएको भए पनि कृष्ण भावना रहित दुष्ट व्यक्तिलाई मूर्ख वा नराधम भनिन्छ। यसको विपरीत विद्या वा सुसंस्कार नपाएको व्यक्ति पनि यदि 100% कृष्ण भावनामा लागे त्यसलाई साधु मान्न सकिन्छ। जहाँसम्म अनिश्वरवादी नास्तिकहरूको कुरा छ, तिनको विनाश गर्नका लागि रावण र कंसलाई मार्न भगवान जुन रूपमा प्रकट हुनुभयो त्यसै रूपमा अवतरित हुनुपर्दछ भन्न जरुरी छैन। भगवानका यस्ता धेरै सेवकहरू छन् जसले यस्ता अनुहार असुरहरूलाई संहार गर्न सक्दछन्। तैपनि भगवान ती आसुरी व्यक्तिहरूद्वारा सताइएका आफ्ना निष्काम भक्तहरूलाई सन्तुष्ट पार्नका लागि विशेष गरी अवतार लिनुहुन्छ। आफ्नै नातेदार वा सम्बन्धी भए पनि असुरहरूले भक्तहरूलाई सताउने गर्दछन्। प्रहलाद महाराज हिरण्यकशिपुका छोरा थिए, तर पनि उनी आफ्ना पिताद्वारा धेरै सताइएका थिए। त्यसै गरी भगवान श्रीकृष्णकी आमा देवकी कंसकी बहिनी थिइन्, तर उनीबाट कृष्णको जन्म हुन्छ भन्ने कुराले गर्दा कंसले उनलाई र उनका पति वसुदेवलाई धेरै दण्ड दियो। त्यसैले यहाँ के भन्न सकिन्छ भने भगवान श्रीकृष्ण कंसलाई मार्नका लागि होइन, देवकीको उद्धार गर्नका लागि प्रकट हुनुभएको थियो। तैपनि यी दुवै काम एकैसाथ सम्पन्न हुने भए। त्यसैले भनिएको छ, भगवानले भक्तको उद्धार गर्नका लागि र दुष्ट असुरहरूको संहार गर्नका लागि विभिन्न अवतार लिनुहुन्छ। कृष्णदास कविराजले लेख्नुभएको चैतन्य चरितामृत निम्नलिखित श्लोकहरूबाट अवतारका सिद्धान्तको सारांश प्रकट हुन्छ। सृष्टि हेतु ई मूर्ति प्रपञ्चे अवतरे, से ईश्वर मूर्ति अवतार नाम धरे। मायातीत परव्योम व्योमे सवार अवस्थान, विश्ववती अवतरी धरे अवतार नाम। मध्यलीला 20:263-264 यसो भनिएको छ। भौतिक रूपमा देखिनका लागि भगवान भगवत धामबाटै पृथ्वीमा अवतरित हुनुहुन्छ। यसरी आउने ईश्वरको विशिष्ट रूपलाई नै अवतार मानिन्छ। यस्ता अवतारहरू मूल रूपमा भगवत धाममा विद्यमान हुन्छन्। तिनै अवतारहरू जब भौतिक सृजनामा आउनुहुन्छ त्यति समय उहाँलाई अवतार मानिन्छ।
अवतारका धेरै किसिम हुन्छन्, जस्तै पुरुषावतार, गुणावतार, लीलावतार, शक्त्यावेशावतार, मन्वन्तरावतार र युगावतार आदि। यी अवतारहरू ब्रह्माण्डमा क्रमैसँग अवतरित हुन्छन्, तर भगवान श्रीकृष्ण मूल भगवान हुनुहुन्छ र सबै अवतारका उद्गम स्रोत हुनुहुन्छ। भगवान श्रीकृष्णलाई मूल रूपमा वृन्दावनका लीलाहरूमा देख्न चाहने शुद्ध भक्तहरूको चिन्तालाई हटाउनका लागि नै भगवान श्रीकृष्णले यस रूपमा अवतरण लिनुभएको हो। त्यसैले श्रीकृष्ण अवतारको मुख्य उद्देश्य आफ्ना निष्काम वा शुद्ध भक्तहरूलाई प्रसन्न पार्नु हो। भगवान भन्नुहुन्छ, मैले प्रत्येक युगमा अवतार लिन्छु। यसबाट के सङ्केत पाइन्छ भने उहाँले यो कलियुगमा पनि अवतार लिनुहुन्छ। श्रीमद् भागवतममा भनिएको छ, श्री चैतन्य महाप्रभु नै श्रीकृष्णको कलियुगी अवतार हुनुहुन्छ। उहाँले सङ्कीर्तन आन्दोलनद्वारा कृष्ण उपासनाको प्रचार प्रसार गर्नुभयो र सम्पूर्ण भारतवर्षभरि कृष्ण भावनामृतको विस्तार गर्नुभयो। यो सङ्कीर्तनको संस्कृत विश्वभरिका नगर नगर तथा गाउँ गाउँसम्म फैलिनेछ भन्ने भविष्यवाणी पनि उहाँले गर्नुभएको थियो। उपनिषद, महाभारत र भागवत जस्ता शास्त्रीय ग्रन्थहरूका गोपनीय स्थलहरूमा अप्रत्यक्ष रूपले चैतन्य महाप्रभु भगवान श्रीकृष्णका अवतार हुनुहुन्छ भन्ने कुराको वर्णन गरिएको छ। त्यसैले भगवान श्रीकृष्णका भक्तहरू चैतन्य महाप्रभुको सङ्कीर्तन आन्दोलनबाट निकै आकर्षित हुन्छन्। भगवानको यस अवतारमा दुष्टहरूको विनाश गरिँदैन, बरु उहाँले आफ्नै अहेतुकी कृपाद्वारा तिनीहरूको उद्धार गर्नुहुन्छ। जन्म कर्म च मे दिव्यमेवं यो वेत्ति तत्त्वतः त्यक्त्वा देहं पुनर्जन्म नैति मामेति अर्जुन। ए अर्जुन, जसले मेरो जन्म र कर्मको दिव्य स्वभावलाई यथार्थ रूपले बुझ्दछ, त्यसले यो शरीर छाडेपछि भौतिक संसारमा फेरि जन्म लिनु पर्दैन, बरु उसले मेरो सनातन धाम प्राप्त गर्दछ। 6औं श्लोकमा भगवान आफ्नो दिव्य धामबाट यस पृथ्वीमा अवतरित हुने कुराको चर्चा भइसक्यो। जसले भगवानको आविर्भावको सत्यतालाई बुझ्न सक्दछ, त्यो व्यक्ति यो भौतिक संसारिक प्रपञ्चबाट पहिले मुक्त भइसकेको हुन्छ र यो शरीर त्याग्न साथ तुरुन्त भगवत धाममा फर्किन्छ। जीवात्मालाई भवबन्धनबाट यस प्रकारको मुक्ति प्राप्त गर्न त्यति सजिलो छैन। शून्यवादीहरू वा निराकारवादीहरू तथा योगीहरूले धेरै धेरै कष्ट सहेर धेरै धेरै जन्मपछि मात्र बल्ल मुक्ति पाउँदछन्। यति गरेर पनि उनीहरूले पाउने मुक्ति भगवानको निराकार ब्रह्म ज्योतिमा लीन हुने मुक्ति हो। यो मुक्ति आंशिक मुक्ति हो। यो मुक्तिमा फेरि भौतिक संसारमा फर्किनुपर्ने डर रहिरहन्छ। तर भगवानका शरीरको दिव्य प्रकृति र उहाँका क्रियाकलापलाई बुझ्नाले भक्तहरूले पाउने मुक्तिमा यो शरीर छुटेपछि जीवले भगवत धाम प्राप्त गर्दछ र उसलाई फेरि यो भौतिक संसारमा जन्म लिनुपर्ने डर रहँदैन। ब्रह्म संहितामा 5:33 मा भनिएको छ, भगवानका धेरै धेरै रूप र अवतारहरू छन्। अद्वैतम अच्युत अनन्त रूपम। भगवानका धेरै दिव्य रूपहरू छन्, तर पनि उहाँ अद्वय हुनुहुन्छ, एउटै हुनुहुन्छ। सांसारिक विद्वान तथा ज्ञान योगीका लागि यो विषय बुझ्न कठिन छ, असम्भव छ। तैपनि यो तथ्यलाई भक्तले विश्वासपूर्वक बुझ्नु पर्दछ। वेदहरूमा अर्थात् पुरुष बोधिनी उपनिषदमा भनिएको छ, एको देवो नित्य लीला अनुरुक्तो भक्त व्यापी हृदय हृदन्तारात्मा। एउटा भगवान आफ्ना धेरै धेरै दिव्य रूपमा सधैँ आफ्ना शुद्ध भक्तहरूका साथमा रहिरहनुहुन्छ। यो वेद वचनको पुष्टि स्वयं भगवानले गीताको यो श्लोकमा गर्नुभएको छ। वेद र भगवानलाई नै प्रमाणिक आधार मानेर जसले यो सत्यलाई स्वीकार गर्दछ र दार्शनिक चिन्तन मननमा समय नष्ट गर्दैन, उसले नै मुक्तिको सर्वोच्च पूर्ण अवस्थालाई प्राप्त गर्दछ। श्रद्धापूर्वक यो सत्यलाई स्वीकार गर्नाले निश्चित रूपमा मानिसले मुक्ति लाभ गर्दछ। वैदिक वाक्य तत्त्वमसि यसै प्रसङ्गमा लागू हुन्छ। जसले भगवान श्रीकृष्णलाई नै उहाँलाई नै परम ब्रह्म हुनुहुन्छ भनेर जान्दछ वा जसले उहाँलाई हजुर नै परम ब्रह्म भगवान हुनुहुन्छ भन्दछ, त्यो व्यक्ति तुरुन्तै मुक्त हुन्छ। यसमा शङ्कै छैन र यसको फलस्वरूप उसलाई निश्चित रूपले भगवानको अलौकिक सङ्गति पनि प्राप्त हुन्छ। अर्को शब्दमा भन्दा भगवानको यस्तो श्रद्धालु भक्तले सिद्धि पनि प्राप्त गर्दछ। निम्नलिखित वैदिक भनाइबाट यसको पुष्टि हुन्छ। तमेव विदित्वाति मृत्युमेति नान्य पन्था विद्यते अनाय। श्वेताश्वतर उपनिषद 3:8 मा भनिएको छ, भगवानलाई जानेर मात्रै मानिसले जन्म र मृत्युबाट मुक्तिको पूर्ण अवस्था प्राप्त गर्न सक्दछ। यो बाहेक यस किसिमको सिद्धि प्राप्त गर्ने अर्को कुनै बाटो वा उपाय छैन। यो बाहेक अर्को कुनै विकल्प छैन भन्नुको तात्पर्य के हो भने, जसले श्रीकृष्णलाई भगवानका रूपमा मान्दैन त्यो मान्छे अवश्य नै तमोगुणी हो। जसरी मह राखेको भाँडालाई बाहिरबाट चाटेर त्यसको स्वाद पाउन सकिन्न, त्यसै गरी सांसारिक किसिमको विद्वताले भगवद् गीताको व्याख्या गरेर पनि मोक्ष प्राप्त गर्न सकिँदैन।
त्यस्ता ज्ञानयोगी दार्शनिकहरूले भौतिक जगतमा त महत्त्वपूर्ण भूमिका निर्वाह गर्न सक्लान्, तर मुक्तिका अधिकारी हुन सक्दैनन्। यस्ता अभिमानी भौतिक विद्वानहरूले भगवानका भक्तहरूको अहितकी कृपा पर्खिनु पर्दछ। त्यसैले मानिसले शुद्ध र ज्ञानपूर्वक कृष्ण भावनाको विकास गर्नुपर्दछ र यही नै सिद्धि प्राप्त गर्ने उपाय हो। वितराग भय क्रोधा मनमया मामुपाश्रिता बहवो ज्ञान तपसा पोता मदभावमागता। आसक्ति भय र क्रोधबाट मुक्त भएर पूर्णतय ममा लीन भएर र मेरो शरणमा आएर भूतकालमा धेरै व्यक्तिहरू मेरो ज्ञानद्वारा पवित्र भए। यसरी तिमीहरू सबैले मेरो दिव्य प्रेम प्राप्त गरे। भौतिक विषय वासनामा अति आसक्त भएको व्यक्तिका लागि परम सत्यको स्वरूप बुझ्न धेरै कठिन छ। यो कुरा पहिले पनि भनिसकिएको छ। सामान्यतया शारीरिक अवधारणा भएको बुद्धिमा आसक्त भएका व्यक्तिहरू भौतिकवादमा निकै तल्लीन हुन्छन्। तिनीहरूका लागि परमात्मा एउटा व्यक्ति पनि बन्न सक्नुहुन्छ भन्ने कुरा बुझ्नु असम्भव हुन्छ। त्यस्ता भौतिकवादी व्यक्तिहरूले यस प्रकारको नित्य सच्चिदानन्दमय रहने दिव्य शरीरको कल्पनासम्म पनि गर्न सक्दैनन्। भौतिकवादी धारणाअनुसार शरीर नाशवान, अज्ञानमय र पूर्णतया दुःखमय छ। त्यसैले सामान्य मानिसहरूलाई भगवानको साकार स्वरूपका विषयमा जानकारी दिँदा उनीहरू त्यसै नाशवान शरीरको कल्पना गरिरहेका हुन्छन्। यस्ता भौतिकवादी व्यक्तिहरूका निमित्त भौतिक जगतको यो विराट स्वरूप नै परम तत्त्व हो। त्यसैले तिनीहरू परमेश्वरलाई निराकार मान्दछन्। भौतिकतामा अत्यन्त तल्लीन रहने हुनाले भौतिक पदार्थबाट मुक्ति पाइसकेपछि पनि जीवको अलग अस्तित्व रहन्छ भन्ने कुराबाट तिनीहरू डराउँछन्। उनीहरूलाई आध्यात्मिक जीवन पनि व्यक्तिगत र साकार हुन्छ भन्ने कुरा भने उनीहरू फेरि पनि वैयक्तिक बनिरहन डराउँछन्। फलस्वरूप उनीहरू स्वभावले निराकार शून्यमा विलय हुन चाहन्छन्। सामान्यतया उनीहरू जीवात्मालाई समुद्रमा उठ्ने पानीका फोकासँग तुलना गर्दछन्। यस्ता पानीका फोका फुट्ना साथ समुद्रमा विलय हुन्छ। तिनको स्वतन्त्र अस्तित्व हुँदैन। स्वतन्त्र अस्तित्व रहित आध्यात्मिक जीवनको परम सिद्धि यही हो। आध्यात्मिक अस्तित्वको पूर्ण ज्ञान रहित यो अवस्था नै जीवनको भयावह अवस्था हो। यसबाहेक आध्यात्मिक जीवनका बारेमा कति पनि नबुझ्ने मानिसहरू पनि धेरै छन्। धेरै सिद्धान्तहरू र धेरै प्रकारका दार्शनिक चिन्तनका विसङ्गतिहरूबाट जब मानिस आतिन्छ अनि उसमा एक किसिमको अरुचि वा क्रोध उत्पन्न हुन्छ र मूर्खतावश परम कारण भन्ने कुरै वस्तु छैन र हरेक वस्तु अन्ततोगत्ता शून्यमय छ भन्ने निष्कर्षमा पुग्दछ। यस्ता मानिसहरूलाई जीवनको रुग्ण अवस्थामा रहेको मान्नुपर्दछ। केही मानिसहरू भौतिकतामा साह्रै आसक्त भएका कारणले आध्यात्मिक जीवनतर्फ कुनै ध्यानै दिँदैनन्। केही मानिसहरू परम आध्यात्मिक कारणमा लीन हुन चाहन्छन् र केही व्यक्तिहरू निराशावश सबै प्रकारका आध्यात्मिक चिन्तनबाट क्रुद्ध भएर हरेक वस्तुमा अविश्वास गर्न थाल्दछन्। यी अन्तिम श्रेणीका मानिसहरूले कुनै न कुनै मादक पदार्थको सहारा लिन्छन्। यस्ता व्यक्तिमा हुने मतिभ्रमलाई पनि कहिलेकाहीँ आध्यात्मिक दृष्टि मान्ने गरिन्छ। भौतिक जगतप्रति हुने आसक्तिका 3 अवस्था हुन्छन्। ती हुन् आध्यात्मिक जीवनको उपेक्षा, आध्यात्मिक साकार स्वरूपको डर र जीवनमा आएको निराशाबाट उत्पन्न हुने शून्यवादको कल्पना। मानिसले यी 3 अवस्थाबाट छुटकारा पाउनु पर्दछ। यी अवस्थाबाट छुटकारा पाउनका लागि प्रामाणिक गुरुको निर्देशनमा रहेर भगवानको शरणमा पर्नुपर्दछ र भक्तिमय जीवनका नियम र विधि विधानहरूको पालन गर्नुपर्दछ। भक्तिमय जीवनको अन्तिम अवस्थालाई भाव वा दिव्य भगवत प्रेम मानिन्छ। भक्ति रसामृत सिन्धु 1, 4, 15, 16 अनुसार भक्तिको विज्ञान यस प्रकारको छ। आदौ श्रद्धा ततः साधु सङ्गोऽथ वसन क्रिया ततो नर्थ निवृत्ति स्यात् ततो निष्ठा रुचिस्ततः अथासक्तिस्ततो भावस्ततः प्रेमाभ्युदञ्चति साधकानामयं प्रेम्ण प्रादुर्भावे भवेत् क्रम। सुरुमा आत्मा साक्षात्कार गर्ने प्राथमिक इच्छा हुनुपर्दछ। यसबाट मानिसले आध्यात्मिक क्षेत्रमा माथि उठेका सन्तहरूको सङ्गत पाउने प्रयास गर्दछ। त्यसपछि आध्यात्मिक गुरुबाट दीक्षा ग्रहण गर्नुपर्दछ र नवदीक्षित भक्त बनेर गुरुको आज्ञाअनुसार भक्ति योगको अभ्यास गर्न थाल्दछ। यसरी आध्यात्मिक गुरुका निर्देशनमा रहेर भक्ति साधना गर्दा गर्दै ऊ सधैँ भौतिक आसक्तिबाट मुक्त हुन्छ। उसको आत्मा साक्षात्कारमा स्थिरता आउँदछ अनि उसमा भगवान श्रीकृष्णका बारेमा श्रवण गर्ने रुचि विकसित हुन्छ। यही रुचिबाट पछि गएर कृष्ण भावनाप्रति आसक्ति उत्पन्न हुन्छ। यति भएपछि ऊ भावमा वा भगवत प्रेमको पहिलो चरणमा परिपक्व हुन्छ। ईश्वर प्रेमलाई नै सही प्रेम भनिन्छ र यही नै जीवनको सर्वोच्च पूर्णताको अवस्था हो। प्रेमका अवस्थामा मानिस भगवानको दिव्य प्रेम भक्तिमा निरन्तर डुबिरहन्छ। यसरी मन्द गति भएको भक्ति मार्गद्वारा प्रामाणिक गुरुको निर्देशनमा जीवनको सर्वोच्च अवस्था प्राप्त गर्न सकिन्छ र यही विधिद्वारा नै भौतिक आसक्ति, वैयक्तिक आध्यात्मिक स्वरूपको डर तथा शून्यवादी दर्शनबाट उत्पन्न हुने नैराश्यताबाट पनि
मुक्ति पाउन सकिन्छ। यति भएपछि मात्र मानिसले अन्त्यमा भगवत धाम प्राप्त गर्न सक्दछ। ये यथा मा प्रपद्यन्ते तास्तथैव भजाम्यहं मम बद्मार्नुवर्तन्ते मनुष्या पार्थ सर्वशः। जो जुन भावले मेरो शरणमा पर्दछ त्यसलाई त्यही अनुरूपको फल दिन्छु। हे पार्थ, हरेक व्यक्तिले सबै पक्षबाट मेरै मार्गको अनुगमन गर्दछन्। हरेक व्यक्तिले भिन्न भिन्न पक्षबाट भगवान श्रीकृष्णलाई नै खोजिरहेका हुन्छन्। भगवान श्रीकृष्णलाई आंशिक रूपमा उहाँको निर्विशेष ब्रह्मज्योतिका तेजमा र शून्य सूक्ष्म अणुका कणदेखि लिएर हरेक वस्तुमा निवास गर्ने सर्वव्यापी परमात्माका रूपमा अनुभव गर्न सकिन्छ तापनि भगवान श्रीकृष्णको पूर्ण साक्षात्कार त उहाँका शुद्ध भक्तहरूले नै गर्न सक्दछन्। फलस्वरूप भगवान श्रीकृष्ण हरेक व्यक्तिका अनुभूतिका विषय हुनुहुन्छ। यस प्रकार हरेक व्यक्ति आफ्ना आफ्ना इच्छा अनुसार उहाँलाई पाएर सन्तुष्ट हुन्छन्। दिव्य लोकमा पनि भगवान श्रीकृष्णले आफ्ना भक्तहरूको चाहना अनुसार उनीहरूसँग दिव्य भावको आदान प्रदान गर्नुहुन्छ। कसैले भगवान श्रीकृष्णलाई परम स्वामीका रूपमा पाउन चाहन्छन् र कसैले प्रिय सखाका रूपमा प्राप्त गर्न चाहन्छन्। त्यसै गरी कसैले उहाँलाई आफ्ना पुत्रका रूपमा देख्न चाहन्छन् त कसैले प्रेमीका रूपमा पाउन चाहन्छन्। भगवान श्रीकृष्णले सबै भक्तलाई उनीहरूको प्रेमको प्रगाढता अनुसार समान रूपले फल दिनुहुन्छ। यस किसिमको विनिमयको अनुभव भौतिक जगतमा पनि गर्न सकिन्छ, तर यस्तो विनिमय वा आदान प्रदान भक्तहरूका प्रकारका आधारमा समान भावले गरिन्छ। शुद्ध भक्तले यहाँ पनि र भगवत धाममा पनि भगवान श्रीकृष्णको निकटता पाउन सक्दछन् र उहाँको साकार सेवा अर्चना गर्न सक्दछन्। यसरी उनीहरूले भगवानप्रति गरिने प्रेमा भक्तिको दिव्य अनुभव प्राप्त गर्दछन्। जीवात्माको अस्तित्व नै मेटाएर आध्यात्मिक आत्मघात गर्न चाहने निराकार निर्विशेषवादीहरूलाई पनि भगवान श्रीकृष्णले आफ्नो तेजमा विलिन गराएर सहायता गर्नुहुन्छ। यी निराकारवादीहरू भगवानको सच्चित आनन्दमय स्वरूपलाई स्वीकार गर्दैनन्। त्यसै हुनाले यिनीहरू आफ्नो व्यक्तित्वलाई समाप्त गरेर भगवानको दिव्य सगुण भक्तिको आनन्द भोग्न सक्दैनन्। तीमध्ये केही जो निराकार सत्तामा दृढतापूर्वक अवस्थित भइसकेको छैनन्, तिनीहरू केही कर्म गर्ने आफ्नो सुप्त इच्छालाई प्रदर्शित गर्नका लागि यस भौतिक जगतमा फर्किएर आउँदछन्। तिनीहरू आध्यात्मिक जगतमा प्रवेश गर्न पाउँदैनन्, तर फेरि भौतिक जगतमा फर्केर कर्म गर्ने अवसर तिनीहरूलाई दिइन्छ। भगवान स्वयं नै यज्ञेश्वर भएर सकाम कर्म गर्नेहरूलाई काम अनुसार उनीहरूले चाहे अनुसार फल दिनुहुन्छ। योग शक्तिको खोजीमा लागेका योगीहरूलाई उहाँले योग शक्ति प्रदान गर्नुहुन्छ। अर्को शब्दमा भन्नुपर्दा प्रत्येक व्यक्तिका कर्मको सफलता भगवानको कृपामा निर्भर हुन्छ। सबै किसिमका आध्यात्मिक प्रक्रियाहरू एउटै मार्गमा पाइने सफलताका विभिन्न श्रेणी वा स्तर हुन्। अतः कृष्ण भावनाको सर्वोच्च पूर्णतासम्म नपुगेसम्म मानिसका सारा प्रयासहरू अपूर्ण नै हुन्छन्। श्रीमद्भागवत 2:30-10 भनिएको छ, अकाम सर्वकामो वा मोक्ष काम उदारधि तीव्रेण भक्ति योगेन यजेत पुरुषम परमम। कुनै किसिमको कामना नभएकोले पनि सबै किसिमका कर्मफलको चाहना गर्नाले पनि र मोक्षको कामना राख्नाले पनि सिद्धि पाउनका लागि आफ्नो सम्पूर्ण शक्ति र सामर्थ्य लगाएर भगवानको सेवा गर्नुपर्दछ, जसको चरम सीमा कृष्ण भावना हो। काङ्क्षन्त कर्मणा सिद्धि यजन्त इह देवता क्षिप्र हि मनुष्य लोके सिद्धि भर्वती कर्मजा। यस संसारमा सकाम कर्मको फल वा सिद्धि चाहनेहरूले देवताहरूको पूजा गर्दछन्। अवश्य नै यो संसारमा मानिसहरूलाई उसका सकाम कर्मको फल तुरुन्तै प्राप्त हुन्छ। यस भौतिक जगतका देवताहरूका सम्बन्धमा एउटा ठुलो भ्रमरूपी धारणा छ। आफूलाई ठुलो विद्वान देखाउन खोज्ने अल्पज्ञ मानिसहरू यी देवताहरूलाई परमेश्वरका विविध रूप मान्दछन्। वास्तवमा यी देवताहरू परमेश्वरका विभिन्न रूप होइनन्, यी त परमेश्वरका विभिन्न अंश मात्र हुन्। ईश्वर एउटै हुनुहुन्छ, तर ईश्वरका अंशहरू धेरै छन्। वेदमा भनिएको छ, नित्यो नित्यानाम। परमेश्वर एउटै हुनुहुन्छ, कृष्ण ईश्वर परम कृष्ण। देवताहरू यो भौतिक जगतको व्यवस्था गर्नका लागि केही शक्ति दिएर पठाइएका उहाँका प्रतिनिधि मात्र हुन्। यी देवताहरू जीवात्मा नै हुन्। नित्यानाम, यिनीहरूलाई विभिन्न मात्रामा भौतिक शक्ति प्रदान गरिएको छ। यिनीहरू कहिले पनि परमेश्वर अर्थात् नारायण, विष्णु वा कृष्ण जस्ता हुन सक्दैनन्। जसले देवताहरू र ईश्वरलाई एउटै स्तरका हुन् भन्ने सोच्दछ, त्यो नास्तिक वा पाखण्डी हो। ब्रह्माजी र शिवजी जस्ता ठुला ठुला देवताहरू पनि परमेश्वरका बराबरीमा पुग्न सक्नुहुन्छ। वास्तवमा शिव तथा ब्रह्माजी जस्ता देवताहरू पनि भगवानको पूजा आराधना गर्नुहुन्छ। शिव वीरिन्
किञ्चिन्तम्। यति हुँदाहुँदै पनि अचम्मको कुरा के छ भने मूर्ख मानिसहरू धेरै मानव नेताहरूलाई ईश्वरको अवतार मानेर पूजा गर्छन्। यहाँ इह देवता भन्ने शब्द यस भौतिक जगतका शक्तिशाली मानिस वा देवताहरू बुझाउनका लागि प्रयोग भएका छ। भगवान नारायण, भगवान विष्णु वा भगवान श्रीकृष्णलाई यस संसारका संसारी जीव मान्न सकिँदैन। उहाँहरू यो जगतसँग सम्बन्धित हुनुहुन्न। भगवान भौतिक सृष्टिभन्दा पर तथा दिव्य हुनुहुन्छ। निर्विशेषवादीहरूका आदि गुरु श्रीपाद शङ्कराचार्यले पनि भगवान नारायण वा भगवान श्रीकृष्ण यो भौतिक सृष्टिभन्दा पर हुनुहुन्छ भन्ने कुराको उल्लेख गर्नुभएको छ। तैपनि तत्काल फल चाहने मूर्खहरू ऋतज्ञान देवताहरूको पूजा गर्दछन्। उनीहरूलाई फल प्राप्त हुन्छ, तर यस किसिमको प्रतिफल क्षणिक हुन्छ र यस्तो फल अल्पज्ञानी मानिसहरूका लागि मात्र हुन्छ भन्ने कुरा तिनीहरूलाई थाहा हुँदैन। बुद्धिमान व्यक्ति कृष्ण भावनामा लागिरहेको हुन्छ। उसले तत्काल क्षणिक लाभ पाउने उद्देश्यले कुनै तुच्छ देवताहरूको उपासना गर्दैन। उसलाई त्यसो गर्नु आवश्यक पनि छैन। यस संसारका देवता र तिनका पूजा गर्ने व्यक्तिहरू यो संसार नष्ट हुँदासँगै नष्ट हुन्छन्। देवताहरूबाट पाइने वरदान पनि भौतिक र क्षणिक हुन्छन्। यो भौतिक जगत देवता र तिनका पूजा गर्ने सहित सबै धरतीवासी विराट ब्रह्माण्ड सागरका पानीका पोका जस्ता हुन्। यस संसारका मानिसहरू पागल जस्ता भएर क्षणिक वस्तुका पछाडि लागेका छन्। सम्पत्ति, परिवार र अन्य भोग सामग्रीहरूप्रति उनीहरूको लगाव देखिन्छ। यस्तै क्षणिक वस्तुहरू प्राप्त गर्ने उद्देश्यले उनीहरूले मानव समाजका शक्तिशाली व्यक्तित्वहरूलाई र देवताहरूलाई पूजा गर्दछन्। यदि कुनै मानिसले कुनै राजनीतिक नेताको सेवा गरेर सरकारमा पुगेर मन्त्री पद प्राप्त गर्न सफल भए उसले आफूलाई ठुलो वरदान प्राप्त भएको ठान्दछ। त्यसैले मानिसहरू केही क्षणिक लाभ प्राप्त गर्नका लागि तथाकथित नेताहरूलाई साष्टाङ्ग दण्डवत प्रणाम गर्दछन् र तिनले यस्ता वस्तुहरू पाउँदछन् पनि। यस किसिमका मूर्ख मानिसहरू सांसारिक दुःखको स्थायी समाधानका लागि कृष्ण भावनामा आउन चाहँदैनन्। तिनीहरू सबै इन्द्रिय भोगको पछाडि आसक्त भइरहन्छन् र अलिकति सुख सुविधा पाउनका लागि केही शक्तिशाली जीवको उपासना गर्दछन् जसलाई देवता भनिन्छ। अत धेरै कम व्यक्तिहरू नै कृष्ण भावनामा रुचि राख्दछन् र धेरैजसो मानिसहरू भौतिक विषय भोगमा रमाउँदछन् अनि यही भौतिक भोग प्राप्तिका लागि उनीहरू शक्तिशाली जीवको पूजा गर्दछन्। यही कुरा यस श्लोकमा सङ्केत गरिएको छ। चातुर्वर्णं मया सृष्टं गुणकर्म विभागश तस्य कर्तारमपि मा विदत्य कर्तारमव्ययम्। प्रकृतिका 3 गुण र 3 गुण ती गुणसँग सम्बन्धित कर्म अनुसार मैले मानव समाजमा 4 वर्गहरूको सृष्टि गरेँ। म यी सबैको कर्ता हुँ र तर पनि तिमीले मलाई अविनाशी कर्ता नै ठान। भगवान प्रत्येक वस्तुका रचयिता हुनुहुन्छ। हरेक वस्तुको जन्म उहाँबाट नै भएको हो। उहाँद्वारा नै सबै वस्तु अडिएका छन् र प्रलय भएपछि फेरि हरेक वस्तु उहाँमा गएर मिल्दछन्। अतः उहाँ समाज व्यवस्था वा वर्णाश्रम व्यवस्थाका 4 वर्गका स्रष्टा हुनुहुन्छ। यी 4 वर्गमा सर्वप्रथम बुद्धिमान मानिसहरूको वर्ग आउँदछ। सतोगुणमा अवस्थित भएको हुनाले मानिसहरूको यो वर्गलाई ब्राह्मण वर्ग भनिन्छ। दोस्रो प्रशासक वर्ग आउँदछन्। यिनलाई रजोगुणी हुनाले क्षत्रिय भनिन्छ। व्यापारिक वर्गलाई वैश्य भनिन्छ। यिनीहरूमा रजोगुण र तमोगुणको मिश्रण पाइन्छ। र चौथो श्रमिक वर्ग हो जसलाई तमोगुण प्रधान हुनाले शूद्र भनिन्छ। मानव समाजका यी 4 वर्गहरूको सृष्टि गरेर पनि भगवान श्रीकृष्ण आफू स्वयं कुनै वर्गभित्र पर्नुहुन्न। उहाँ बद्ध जीव नभएको हुनाले मानव समाजको कुनै अङ्ग भन्नुहुन्न। मानव समाज पनि हुन त पशुहरूको समाज जस्तो हो, तर पनि मानिसलाई पशु समाजबाट माथि उठाउनका लागि तिनमा क्रमिक रूपले कृष्ण भावनाको विकास गराउने उद्देश्यले भगवानले उपयुक्त वर्णाश्रम व्यवस्थाको रचना गर्नुभएको हो। कुनै व्यक्ति विशेषले कुनै कामप्रति देखाउने प्रवृत्ति प्रकृतिका गुणहरूद्वारा उसले आर्जित गरेको स्वभावमा निर्भर हुन्छ। प्रकृतिका गुण अनुसार जीवात्माका जीवनमा देखा पर्ने लक्षणहरूको वर्णन यसै ग्रन्थको 18औं अध्यायमा गरिएको छ। तर कृष्ण भावनामा लागेका व्यक्ति ब्राह्मणहरूभन्दा पनि माथि हुन्छ। हुन त गुण अनुसार ब्राह्मण ब्रह्म वा परमात्मा सम्बन्धी ज्ञान हुनुपर्ने हो। तैपनि तिनीहरूमध्ये धेरैजसो भगवान श्रीकृष्णको निराकार ब्रह्म स्वरूपसम्म मात्र पुग्दछन्। तर जो व्यक्ति ब्राह्मणको सीमित ज्ञानको सीमालाई पार गरेर भगवान श्रीकृष्णको ज्ञानसम्म पुग्दछ त्यो व्यक्ति कृष्ण भावना भावित हुन्छ, अर्थात् वैष्णव बन्दछ। कृष्ण भावनामा राम, नृसिंह, वराह आदि भगवान श्रीकृष्णका विभिन्न अंशावतारहरूको संयुक्त ज्ञान समाहित छ। त्यसैले जसरी भगवान श्रीकृष्ण मानव समाजका 4 वर्गहरूभन्दा पर हुनुहुन्छ, त्यसै गरी कृष्ण भावना भावित व्यक्ति पनि यी 4 प्रकारका वर्ण व्यवस्थाभन्दा पर हुन्छ। यसलाई हामी जातीय विभाजन भनौँ वा राष्ट्रिय भनौँ वा साम्प्रदायिक
न मा कर्माणि लिम्पन्ति न मे कर्म फले स्पृहा इति मायाभिजानाति कर्मभिर्न सबध्यते। मलाई प्रभावित पार्ने कुनै कर्म छैन र ममा कुनै कर्मफलको चाहना पनि छैन। जसले मसँग सम्बन्धित यो सत्य कुरालाई बुझ्दछ त्यो व्यक्ति सकाम कर्मफलको बन्धनमा बाँधिँदैन। जसरी यो भौतिक संसारमा पनि राजाले गल्ती गर्न सक्दैन भन्ने संवैधानिक नियम छ वा राजा राज्यको नियमभन्दा माथि हुन्छ भन्ने धारणा छ, त्यसै गरी भौतिक जगतका स्रष्टा भएर पनि भगवान भौतिक क्रियाकलापबाट प्रभावित हुनुहुन्न। उहाँ सृष्टि गर्नुहुन्छ र स्वयं सृष्टिभन्दा अलग रहनुहुन्छ। तर जीवात्मा भौतिक क्रियाकलापका सकाम कर्मफलका चक्रमा अल्झिन्छ, किनभने तिनीहरूमा भौतिक साधन र स्रोतहरूमाथि अधिकार जमाउने प्रवृत्ति रहेको हुन्छ। कुनै संस्थाको स्वामी त्यस संस्थाका कर्मचारीहरूका असल वा खराब क्रियाकलापहरूप्रति उत्तरदायी हुँदैन। कर्मचारीहरू नै ती राम्रा वा नराम्रा कामप्रति जिम्मेवार हुन्छन्। जीवात्माहरू आफ्ना इन्द्रिय तृप्तिका कार्यमा लागिरहन्छन्, तर ती सबै क्रियाकलापको अनुमति भगवानद्वारा दिइएको हुँदैन। इन्द्रिय तृप्तिको उन्नतिका लागि मानिसहरू सांसारिक कार्यमा लागेका हुन्छन्। मृत्युपछि स्वर्गीय सुख पाउने इच्छा उनीहरूको हुन्छ। भगवान स्वयंमा परिपूर्ण हुनुभएकोले स्वर्गीय सुखप्रति उहाँको कुनै आकर्षण छैन। स्वर्गका देवताहरू भगवानद्वारा नियुक्त सेवक मात्र हुन्। स्वामीले सेवकले जस्तै तल्लो स्तरको सुखको इच्छा राख्दैन। स्वामी वा भगवान भौतिक क्रिया प्रक्रियाबाट अलग्गै रहनुहुन्छ। उदाहरणका लागि पृथ्वीमा उम्रने विभिन्न प्रकारका वनस्पतिहरूप्रति वर्षा उत्तरदायी हुँदैन। यद्यपि वर्षा नभई कुनै पनि वनस्पति उम्रिन सम्भव छैन। वैदिक स्मृतिमा यी तथ्यको पुष्टि यसरी गरिएको छ। निमित्तमात्रमेवासौ सृज्याना सर्गकर्मणि प्रधान कारणीभूता यतो वैसृज्य सत्तया। भौतिक सृष्टिका एकमात्र परम कारण भगवान हुनुहुन्छ, जसद्वारा यो विराट ब्रह्माण्ड दृश्य रूपमा प्रकट भएको छ। प्रकृति त यसको निमित्त कारण मात्र हो। प्राणीहरूका विभिन्न जाति छन्। तिनमा कोही देवता छन्, कोही मानिस छन्, कोही तल्लो स्तरका पशुहरू छन्। ती सबै आफ्ना पूर्वजन्मका राम्रा वा नराम्रा कर्मफलहरूको फल भोग्न बाध्य छन्। भगवानले तिनीहरूलाई आफ्ना कर्म गर्ने अनुकूल सुविधा प्रदान गर्नुहुन्छ र प्रकृतिको नियमअनुसारको गुण पनि सुलभ गराइदिनुहुन्छ। तर भगवान जीवात्माका पूर्वजन्मका यस जन्मका कार्यहरूप्रति उत्तरदायी हुनुहुन्न। यस कुराको पुष्टि गर्दै वेदान्त सूत्रमा भनिएको छ, वैषम्य नै घृणेन सापेक्षवात, अर्थात् भगवान कुनै पनि जीवात्माप्रति पक्षपात गर्नुहुन्न। जीवात्मा आफ्नो कर्मप्रति स्वयं उत्तरदायी छ। भगवानले उसलाई आफ्ना प्रकृति वा बहिरङ्ग शक्तिका माध्यमले काम गर्ने सुविधा मात्र प्रदान गर्नुहुन्छ। जसले कर्मका नियमको यो सूक्ष्मतालाई राम्रोसँग बुझेको छ त्यो व्यक्ति कर्मको फलबाट कहिले प्रभावित हुँदैन। अर्को शब्दमा भन्दा जो व्यक्ति भगवानका दिव्य स्वभावबाट परिचित हुन्छ ऊ कृष्ण भावनामृतको अनुभवी बन्दछ। यस व्यक्तिमाथि कर्मको नियम कहिले लागू हुँदैन। जसले भगवानको दिव्य स्वभावलाई बुझेको छैन र भगवानका क्रियाकलापहरू पनि सामान्य मानिसहरूका जस्तै कर्मफलका लागि हुन्छ भने ठान्दछ, त्यो व्यक्ति निश्चय नै कर्मफलको बन्धनमा पर्दछ। तर जसले परम सत्यलाई जानेको छ त्यो व्यक्ति कृष्ण भावनामा स्थिर रहेको मुक्त जीव हो। एवं ज्ञाता कृतं कर्म पूर्वैरपि मुमुक्षुभिः कुरु कर्मैव तस्मात् मम पूर्वै पूर्वतरं कृतं। प्राचीन कालमा सम्पूर्ण मुक्तात्माहरूले मेरो दिव्य प्रकृतिलाई जानेर कर्म गरेका थिए। तिमीले पनि तिनीहरूका चरण चिन्हको अनुसरण गर्दै आफ्नो कर्तव्य पालन गर। मानिसहरूका दुई प्रकारका वर्ग छन्। कोही मानिस यस्ता छन् जसको हृदय पूर्णतया दूषित भौतिक विषयले भरिएको हुन्छ र कोही भौतिक रूपले स्वतन्त्र हुन्छन्। कृष्ण भावना यी दुवै प्रकारका मानिसहरूका निम्ति समान रूपले लाभदायक छ। जसको हृदय दूषित कुराले भरिएको छ तिनले भक्ति मार्गका विधि नियमहरूको पालन गर्दै बिस्तारै हृदय शुद्धिका लागि कृष्ण भावनालाई अँगाल्न सक्दछन् र जसको हृदय यस्ता पवित्रताहरूबाट पहिले शुद्ध भइसकेको छ तिनीहरूले पनि यही कृष्ण भावनामा रहेर काम गर्न सक्दछन्। यसो भएमा उनीहरूको आदर्श क्रियाकलापहरूलाई अनुसरण गरेर अरू मानिसहरू पनि लाभान्वित हुन्छन्। कहिले काहीँ मूर्ख मानिसहरू वा कृष्ण भावनामा रहेका नवासिक व्यक्तिहरू कृष्ण भावनाको पूर्ण ज्ञान प्राप्त नगरी त्यसबाट पर जान खोज्छन्। तर भगवान श्रीकृष्णले युद्ध क्षेत्रबाट युद्ध नगरी पछि हट्ने अर्जुनको इच्छालाई स्वीकृति दिनु भएन। मानिसले कसरी काम गर्नुपर्दछ भन्ने कुरा मात्र जान्न आवश्यक छ। स्वयं कृष्ण भावनाका क्रियाकलापहरूबाट टाढा रहने तर आफूलाई कृष्ण भावनायुक्त देखाउने चाहने प्रवृत्ति राम्रो होइन।
यस्तो प्रवृत्तिभन्दा वास्तवमा भगवान श्रीकृष्णको प्रसन्नताका लागि कार्यक्षेत्रमा संलग्न रहने प्रवृत्ति बढी महत्त्वको हुन्छ। यहाँ अर्जुनलाई कृष्ण भावनामा रहेर सूर्यदेव विवस्वान जस्ता भगवानका पूर्व शिष्यहरूको चरण चिन्हलाई अनुसरण गर्ने सल्लाह दिइएको छ। विवस्वान बारेमा उल्लेख पहिले गरिसकिएको छ। भगवानलाई आफूले पूर्वजन्ममा गर्नुभएका सबै क्रियाकलापहरू थाहा छ र पूर्व जन्ममा कसले कृष्ण भावना भावित भएर कार्य गरेको थियो त्यो पनि उहाँलाई थाहा छ। त्यसैले भगवानले यहाँ सूर्यदेवले गरेका कामको उल्लेख गर्नुभएको छ। सूर्यदेवले केही लाख वर्ष पूर्व भगवानबाट यो ज्ञान सिकेका थिए। यहाँ भगवान श्रीकृष्णले पूर्ववर्ती मुक्त पुरुषका रूपमा आफ्ना सबै त्यस्ता शिष्यहरूको उल्लेख गर्नुभएको छ जो जीवनभर भगवानले विभाजित गरिदिनुभएका कर्महरू सम्पादन गर्नमा लागेका थिए। किम कर्म किम कर्मेति कवयोऽप्यत्र मोहिता तत्ते कर्म प्रवक्ष्यामि यज्ञात्वा मोक्ष्यसे शुभात्। कर्म के हो र अकर्म के हो भन्ने कुरा छुट्याउने काममा विद्वानहरू पनि अल्मलिने गर्दछन्। त्यसैले म तिमीलाई कर्म के हो भन्ने कुरा सिकाउँदछु। यो कुरा जानेमा तिमी सधैँ अशुभ वा दुर्भाग्यबाट मुक्त हुनेछौ। कृष्ण भावनामा रहेर गरिने कर्म पूर्ववर्ती प्रमाणिक भक्तहरूको आदर्श अनुरूप हुनुपर्दछ। यसको चर्चा 15औं श्लोकमा गरिसकिएको छ। यस्ता कर्महरू स्वतन्त्र रूपले किन गर्नु हुँदैन भन्ने विषयको चर्चा यस श्लोकमा गरिएको छ। कृष्ण भावनामा रहेर कर्म गर्नका लागि मानिसले गुरु शिष्य परम्परामा आएका प्रमाणिक आचार्यहरूको नेतृत्वको अनुसरण गर्नुपर्दछ। यसको व्याख्या यस अध्यायको सुरुमा गरिएको छ। कृष्ण भावनामा रहेर कर्म गर्ने निर्देशन पहिले सूर्यदेवलाई दिएको थियो। त्यो उपदेश सूर्यले मनुलाई दिए। मनुले फेरि आफ्ना छोरा इक्ष्वाकुलाई दिए। त्यस समयदेखि नै त्यो परम्परा पृथ्वीमा चल्दै आएको हो। त्यसैले मानिसले यस शिष्य परम्परामा अनुसार पूर्ववर्ती आचार्यहरूका पदचिन्हहरूको अनुसरण गर्नुपर्दछ। अन्यथा अत्यन्त बुद्धिमान व्यक्ति पनि कृष्ण भावनामा रहेर गरिने कर्मका विषयमा भ्रमित हुन सक्दछ। त्यसकारण भगवान आफैले अर्जुनलाई कृष्ण भावनाको उपदेश दिने निश्चय गर्नुभएको हो। अर्जुनलाई भगवान स्वयंले शिक्षा दिनुभएको हुनाले अर्जुनका चरण चिन्हको अनुसरण गर्ने व्यक्ति कहिले भ्रमित हुँदैन। भनिएको छ, अधुरो अनुभवजन्य ज्ञानले धर्म मार्गमा निर्णय गर्न सकिँदैन। वास्तवमा धर्मको प्रतिपादन भगवान स्वयंले गर्नुभएको हो। भनिएको पनि छ, धर्मस्तु साक्षात् भगवत प्रणीतम। भागवत 3:6-3:19। अपूर्ण चिन्तनद्वारा कसैले पनि धार्मिक सिद्धान्तको निर्माण गर्न सक्दैन। मानिसले ब्रह्मा, शिव, नारद, मनु, कुमारहरू, कपिल, प्रहलाद, भीष्म, सुखदेव गोस्वामी, यमराज, जनक, बलि महाराज जस्ता महान आधिकारिक भक्तहरूका चरणचिन्हको अनुसरण गर्नुपर्दछ। मानसिक चिन्तनद्वारा मात्र मानिसले धर्म के हो र आत्मा साक्षात्कार के हो भन्ने कुरा निश्चय गर्न सक्दैन। त्यसै कारणले आफ्ना भक्तहरूप्रतिको अहेतुकी कृपाले गर्दा नै भगवानले अर्जुनलाई सिधै कर्म के हो र अकर्म के हो भन्ने कुराको व्याख्या गर्नुभयो। कृष्ण भावनामा रहेर गरिएका कर्मद्वारा मात्रै मानिस सांसारिक बाधा बन्धनबाट मुक्त हुन सक्दछ। कर्मणो यपि बोद्धव्य च विकर्मणा अकर्मणस्य बोद्धव्य गहना कर्मणो गति। कर्मको जटिलतालाई बुझ्नु अति कठिन छ। त्यसैले मानिसले कर्म के हो, निषेध गरिएका कर्म के हो र अकर्म के हो भन्ने कुरा राम्रोसँग बुझ्नु पर्दछ। भवबन्धनबाट साँच्चै नै मुक्त हुन चाहने मानिसले कर्म, अकर्म र विकर्मका बीचको भेद बुझ्नु पर्दछ। मानिसले आफूलाई यस्ता कर्म, अकर्म र विकर्मको विश्लेषण गर्ने कार्यमा लगाउनै पर्दछ, किनभने यो अत्यन्त कठिन विषयवस्तु हो। कृष्ण भावनालाई र गुण अनुसार कर्मलाई बुझ्नका लागि मानिसले भगवानसँग आफ्नो के सम्बन्ध छ त्यो बुझ्नु पर्दछ। यो विषयलाई जसले राम्रोसँग बुझेको छ त्यसले सम्पूर्ण जीवात्मा भगवानका अन्तरङ्ग दास हुन् र अन्त्यमा गएर सबैले कृष्ण भावना भावित भएर कर्म गर्नुपर्दछ भन्ने रहस्य जानेको हुन्छ। सम्पूर्ण भागवत गीताको निष्कर्ष यतैतिर निर्देशित छ। कृष्ण भावना बाहेकका सम्पूर्ण निष्कर्षता परिणाम विकर्म हुन्, अर्थात् निषिद्ध कर्म हुन्। यी सबै कुरालाई बुझ्नु कृष्ण भावना भावित आधिकारिक व्यक्तिहरूको सङ्गत गर्नुपर्दछ र तिनीहरूबाट यसको रहस्य बुझ्नुपर्दछ। यस्तो भनाइ स्वयं भगवानबाट सिके जस्तो हुन्छ, अन्यथा यस विषयमा अत्यन्त बुद्धिमान व्यक्ति पनि भ्रमित हुन्छ। कर्मण्यकर्मय पश्येद कर्मणि च कर्मया सा बुद्धिमान् मनुष्येषु संयुक्ता। कृष्ण कर्म कृत। जसले कर्ममा कर्म र अकर्ममा कर्म देख्दछ त्यो व्यक्ति सबै मानिसहरूभन्दा बुद्धिमान हो र त्यस्तो व्यक्ति सबै किसिमका कर्ममा संलग्न भएर पनि दिव्य अवस्थामा रहेको हुन्छ।
कृष्ण भावना भावित भएर काम गर्ने व्यक्ति कर्मको बन्धनबाट स्वतः मुक्त हुन्छ। उसले आफ्ना सबै कर्महरू भगवान श्रीकृष्णका लागि गर्दछ। त्यसैले ऊ कुनै पनि कर्मका प्रभावले सुखी वा दुखी हुँदैन। फलस्वरूप भगवान श्रीकृष्णका लागि सबै काममा संलग्न रहँदै पनि ऊ मानव समाजमा बुद्धिमान व्यक्ति ठहरिन्छ। अकर्मको अर्थ कर्मफल रहित हुनु हो। निराकारवादीहरू आत्मा साक्षात्कारका मार्गमा कर्मफल बाधक हुन्छ भने ठानेर डरले कर्म गर्ने छोड्दछन्, तर साकारवादीहरू आफूलाई भगवानको नित्य दास ठान्दछन् र आफ्नो स्वरूपसँग राम्ररी परिचित हुन्छन्। त्यसैले उनीहरू आफूलाई सधैँ कृष्ण भावनाका कार्यमा संलग्न राख्दछन्। कृष्ण भावनामा सम्पूर्ण काम भगवान श्रीकृष्णका लागि गरिन्छ। यसरी कृष्ण सेवा गरिरहँदा उसलाई दिव्य सुखको अनुभव भइरहन्छ। कृष्ण सेवाका विधिमा लागेका व्यक्तित्वहरूलाई व्यक्तिगत इन्द्रिय तृप्तिको चाहना नै हुँदैन। भगवान श्रीकृष्णप्रतिको नित्य दास्य भावले उसलाई सबै प्रकारका कर्मफलहरूबाट मुक्त गराइदिन्छ। यस्य सर्वे समारम्भा कामसङ्कल्पवर्जिता ज्ञानाग्निदग्ध कर्मणा तमाहु पण्डिता बुधा। जसको हरेक प्रयास कर्म इन्द्रिय तृप्तिको इच्छाले रहित हुन्छ त्यसलाई पूर्ण ज्ञानी मानिन्छ। ऋषिहरू त्यस्ता कर्तालाई पूर्ण ज्ञान रूपी अग्निद्वारा कर्मफल भस्म गराउने पण्डित भन्दछन्। पूर्ण ज्ञानी व्यक्तिले मात्र कृष्ण भावना भावित व्यक्तिका क्रियाकलापहरूलाई बुझ्न सक्दछ। यस्ता व्यक्तिमा इन्द्रिय तृप्ति गर्ने प्रवृत्ति हुँदैन। उनीहरूलाई आफ्नो स्वरूपको पूर्ण ज्ञान हुन्छ। उनीहरूले आफूलाई भगवानका नित्य दास मानेका हुन्छन्। यही ज्ञानले उनीहरूले आफ्ना कर्मफललाई भस्म गरेका हुन्छन्। यस किसिमको पूर्ण ज्ञान पाएको व्यक्ति साँच्चै विद्वान हो। म भगवानको नित्य दास हुँ भन्ने ज्ञानको विकासको तुलना अग्निसँग गरिएको छ। यस किसिमको ज्ञान रूपी अग्नि एकपटक बलैपछि सम्पूर्ण कर्मका फलहरूलाई खरानी पारिदिन्छ। त्यक्त्या कर्मफलासङ्गा नित्य तृप्तो निराश्रय कर्मण्यभिप्रवृत्तोऽपि नैव किञ्चित् करोति स। कर्मफलका सम्पूर्ण आसक्तिहरूलाई त्यागेर सधैँ सन्तुष्ट र स्वतन्त्र रहने व्यक्तिले सबै प्रकारका कर्ममा संलग्न रहे पनि सकाम कर्म गरिरहेको हुँदैन। कृष्ण भावनामा रहेर हरेक कार्य केवल भगवान श्रीकृष्णका लागि गर्ने मानिस नै कर्मका बन्धनबाट मुक्त हुन्छ। कृष्ण भावना भावित व्यक्ति भगवानप्रतिको विशुद्ध प्रेमका कारणले नै कर्म गर्दछ। त्यसैले उसलाई कर्मफलप्रति कुनै आसक्ति हुँदैन। हरेक कुरा भगवान श्रीकृष्णका आश्रयमा छोड्ने हुनाले उसलाई आफ्नो पालन पोषणप्रति सरोकार हुँदैन। यसरी कृष्णमय भएको व्यक्तिले न त कुनै वस्तु पाउने चाहना नै गर्दछ न त भएको वस्तुको संरक्षणको चिन्ता नै गर्दछ। उसले आफ्नो सामर्थ्यले भेटेसम्म आफ्नो कर्तव्यको पालन गर्दछ र बाँकी सबै कुरा भगवान श्रीकृष्णका आश्रयमा छोडिदिन्छ। यस प्रकारको अनासक्त मानिस राम्रो वा नराम्रो कर्मफलबाट सधैँ मुक्त हुन्छ। मानव उसले केही पनि गरिरहेको छैन, यही हो अकाम वा निष्काम कर्मको लक्षण। कृष्ण भावनामा रहेर गरिने कर्मबाहेक अरू कर्मले कर्तालाई बन्धनयुक्त बनाइदिन्छन् र विकर्मको सही स्वरूप पनि यही हो, जसको व्याख्या पहिले पनि गरिसकिएको छ। निराश्रियत चित्तात्मा त्यक्त सर्व परिग्रह शारीरं केवलं कर्म कुर्वान्नाप्नोति किल्बिषम्। यस किसिमको ज्ञानी पुरुषले पूर्णतया नियन्त्रित मन र बुद्धिले काम गर्दछ, जसले आफ्ना सम्पत्तिमाथिको स्वामित्वलाई पनि त्यागिदिन्छ र केवल जीवन निर्वाहका लागि काम गर्दछ। यसरी कर्म गर्ने व्यक्तिले पापपूर्ण कर्मफलबाट प्रभावित हुँदैन। कृष्ण भावना भावित व्यक्तिले आफ्ना कर्मको राम्रो वा नराम्रो फलको अपेक्षा गर्दैन। उसका मन र बुद्धि पूर्णतया नियन्त्रित हुन्छन्। म पूर्ण परमेश्वरको अंश हुँ, अतः अंश रूपमा मद्वारा गरिने कुनै पनि कर्म मैले नै गरेको नभएर परमेश्वरले मेरो माध्यमबाट सम्पन्न गराउनु भएको मात्र हो भन्ने ज्ञान उसलाई हुन्छ। जब हात हल्लिन्छ, हातको आफ्नै इच्छाले हल्लिएको हुन्न, बरु सम्पूर्ण शरीरको चेष्टा वा प्रयासले मात्र हल्लिएको हुन्छ। कृष्ण भावना भावित व्यक्ति सधैँ भगवानको इच्छाको अनुगामी हुन्छ, किनभने उसलाई आफ्ना व्यक्तिगत इन्द्रिय तृप्तिको कुनै चाहना हुँदैन। ऊ यन्त्रको एउटा पूर्जा जस्तो बनेर हिँडुल गर्दछ। जसरी पूर्जालाई राम्रोसँग चलाउन समय समयमा तेल र सफाइको आवश्यकता पर्दछ, त्यसै गरी कृष्ण भावना भावित व्यक्ति पनि कर्मद्वारा आफूलाई स्वस्थ तन्दुरुस्त बनाइराख्छ, जसले गर्दा भगवानको दिव्य प्रेमा भक्तिमा लागिरहन सकियोस्।
यसरी ऊ आफ्ना कर्मको सम्पूर्ण प्रतिक्रियाबाट सुरक्षित हुन्छ। एउटा पशु जस्तै उसलाई आफ्ना शरीरको स्वामित्व बोध पनि हुँदैन। कहिलेकाहीँ स्वामीले आफ्नो पशुलाई आफ्नो अधिकारको भित्रको वस्तु सम्झेर निर्दयतापूर्वक पिट्ने गर्दछ, तैपनि पशुले कुनै विरोध जनाउँदैन, न त उसको आफ्नो कुनै सही स्वाधीनता नै हुन्छ। कृष्ण भावना भावित व्यक्ति आत्मसाक्षात्कारको कार्यमा लागिरहेको हुन्छ। उसले कुनै भौतिक पदार्थमाथि झुटो अधिकार बनाउन समय नै पाउँदैन। आफ्नो शरीर र आत्मरक्षाका लागि उसलाई कुनै अनुचित उपायले धन सङ्ग्रह गर्नुपर्ने आवश्यकता पनि हुँदैन। त्यसैले ऊ त्यस किसिमका भौतिक पापद्वारा दूषित हुँदैन। यसरी ऊ आफ्ना सम्पूर्ण कर्मका प्रतिक्रिया वा प्रतिफलबाट मुक्त हुन्छ। यदृच्छालाभसन्तुष्टो द्वन्द्वातीतो विमत्सर समसिद्धावसिद्धौ च कृत्वापि न निबन्धते। जो व्यक्ति स्वतः प्राप्त हुने लाभबाट सन्तुष्ट हुन्छ, द्वैत भावबाट मुक्त हुन्छ, ईर्ष्या गर्दैन, र सफलता दुवै अवस्थामा स्थिर चित्त हुन्छ, त्यो व्यक्ति कर्म गरेर पनि कर्मफलमा बाधिँदैन। कृष्ण भावना भावित व्यक्ति आफ्नो शरीरको रक्षाका लागि पनि धेरै प्रयत्न गर्दैन। उस उता स्वतः भइपरि आउने लाभबाटै सन्तुष्ट हुन्छ। उसले माग्दा पनि माग्दैन र कसैबाट उधारो पनि लिँदैन। उसले आफ्नो शक्ति र सामर्थ्य अनुसार सत्यतामा रहेर कर्म गर्दछ र आफ्नो परिश्रमबाट जे जति प्राप्त हुन्छ त्यसैमा सन्तोष गर्दछ। अतः ऊ आफ्नो जीविकाको विषयमा स्वतन्त्र हुन्छ, जसले अरू कसैको सेवामा लागेर भगवानको सेवामा कमी हुन दिँदैन, तर भगवानको सेवाका लागि संसारको द्वन्द्वबाट विचलित नभई कुनै पनि काम गर्न सक्दछ। सांसारिक द्वन्द्वलाई सुख दुःख, जाडो गर्मीका रूपमा अनुभव गर्न सकिन्छ। कृष्ण भावना भावित व्यक्ति यस प्रकारका द्वन्द्वबाट पर हुन्छ, किनभने भगवान श्रीकृष्णलाई प्रसन्न तुल्याउनका लागि गरिने कुनै पनि काम गर्न उसले अप्ठ्यारो मान्दैन। त्यसैले उसले सफलता र असफलता दुवै अवस्थामा समभाव राख्ने गर्दछ। जब कुनै व्यक्ति दिव्य ज्ञानमा पुगेको हुन्छ त्यस समय उसमा यस्ता लक्षणहरू देख्न सकिन्छ। गतसङ्गस्य मुक्तस्य ज्ञानावस्थितचेतस यज्ञायाचरत कर्म समग्र प्रविलीयते। जो व्यक्ति प्रकृतिका गुणमा आसक्त छैन र पूर्ण रूपले दिव्य ज्ञानमा अवस्थित छ, उसका सबै कर्महरू ब्रह्ममा लीन हुन जान्छन्। पूर्ण रूपले कृष्ण भावना भावित भएपछि मानिस सबै द्वन्द्वहरूबाट मुक्त हुन्छ र त्यसै गरी भौतिक गुणका दोषहरूबाट पनि मुक्त हुन्छ। भगवान श्रीकृष्णका साथमा रहेको आफ्नो सम्बन्धको स्वाभाविक स्थितिको ज्ञान हुनाले नै ऊ यसरी मुक्त हुन्छ। यसरी मुक्त भइसकेपछि उसको चित्त कृष्ण भावनाबाट विचलित हुँदैन। उसले जे गर्दछ त्यो आदि भगवान विष्णु वा भगवान श्रीकृष्णका लागि गर्दछ। यसो हुँदा उसका सम्पूर्ण कर्महरू यज्ञमय बन्दछन्। यसको यज्ञको अर्थ नै परम पुरुष विष्णु वा कृष्णलाई प्रसन्न पार्नु हो। यस्तो यज्ञमय कर्मको फल पनि ब्रह्मभूत भएर ब्रह्ममा मिल्दछ र मानिसलाई यस्ता कर्महरूबाट प्राप्त हुने भौतिक फल भोग्नु पर्दैन। ब्रह्मार्पण ब्रह्म हवि ब्रह्माग्नौ ब्रह्मणातं ब्रह्मैव तेन गन्तव्य ब्रह्म कर्म समाधिना। कृष्ण भावनामृतमा पूर्णतया निमग्न भएको व्यक्तिले आफ्नो आध्यात्मिक कर्मले गर्दा भगवत धाम प्राप्त गर्दछ, किनभने उसका कर्ममा हवन पनि ब्रह्ममय र हवि पनि ब्रह्ममय हुन्छन्। कृष्ण भावना भावित भएर कर्म गर्दा गर्दै अन्त्यमा कसरी आध्यात्मिक लक्ष्य प्राप्त हुन्छ भन्ने कुराको वर्णन यहाँ गरिएको छ। कृष्ण भावनामा रहेर गरिने धेरै प्रकारका कर्महरू छन्। ती सबैको वर्णन आगामी श्लोकहरूमा गरिनेछ, तर यहाँ केवल कृष्ण भावनामृतका सिद्धान्तको वर्णन मात्र गरिनेछ। भौतिक सङ्क्रमणले ग्रस्त भएको बद्ध जीवले भौतिक वातावरणमा रहेर नै कर्म गर्नुपर्दछ। तैपनि यस्तो वातावरणबाट ऊ बाहिर आउनुपर्दछ। जुन विधिले बद्ध जीव भौतिक वातावरणबाट बाहिर आउन सक्दछ त्यही विधिको नाम नै कृष्ण भावना हो। उदाहरणका लागि दुध वा दुधबाट बनेका वस्तुहरू धेरै खानाले पेट गडबड भएको बिरामीलाई दुधबाटै बनेको अर्को प्रकार दही खाना दिएर उपचार गरिन्छ। त्यसै गरी भौतिकतामा डुबेका बद्ध जीवलाई कृष्ण भावनाद्वारा नै उपचार गर्न सकिन्छ, जुन कुरा गीतामा यहाँ दिइएको छ। यस्तो विधिलाई सामान्यतया यज्ञ भनिन्छ। यज्ञको तात्पर्य भगवान विष्णु वा कृष्णलाई सन्तुष्ट पार्नु हो। यो संसारमा कृष्ण भावनामा रहेर वा भगवान श्रीकृष्णका लागि गरिने भनेर जति धेरै कर्म गरिन्छन् ती कर्मले अरू नराम्रा कुरालाई पूर्णतः शोषण गरेर वातावरणलाई जति नै बढी आध्यात्मिक बनाइदिन्छ। ब्रह्म शब्दको अर्थ आध्यात्मिक हो। भगवान आध्यात्मिक हुनुहुन्छ र उहाँको दिव्य शरीरको किरणलाई ब्रह्म ज्योति भनिन्छ। ब्रह्म ज्योति उहाँको आध्यात्मिक तेज हो।
अस्तित्वमा जे जति वस्तु छन् ती सबै ब्रह्मज्योतिमा अवस्थित छन्। तर जब त्यो ज्योति इन्द्रिय तृप्तिजन्य मायाका पर्दाले ढाकिन्छ त्यो अवस्थालाई भौतिकता भनिन्छ। यो भौतिक आवरणलाई कृष्ण भावनाद्वारा तुरन्त हटाउन सकिन्छ। यस प्रकार कृष्ण भावनाका लागि अर्पण गरिएको हवि, यस्तो हवि उपभोग गर्ने भोक्ता, प्रतिनिधि, हवनीय वा समर्पण गर्ने विधि, सम्पूर्ण कर्ता र भोक्ता, समर्पणको प्रतिफल सबै आपसमा मिलेर परम सत्य वा ब्रह्ममय बन्दछन्। मायाद्वारा ढाकिएको परम सत्यलाई पदार्थ भनिन्छ। जब त्यही पदार्थ परम सत्यका निमित्त प्रयोग हुन्छ त्यसमा फेरि आध्यात्मिक गुण आउँदछ। यस्तै मायाजन्य चेतनालाई ब्रह्ममा रूपान्तरित गर्ने विधि नै कृष्ण भावना हो। जब मन पूर्ण रूपले कृष्ण भावनामा निमग्न हुन्छ त्यस्तो अवस्थालाई समाधिस्थ अवस्था भनिन्छ। यस्तो दिव्य चेतनामा रहेर जे कर्म गरिन्छ त्यसलाई यज्ञ भनिन्छ। आध्यात्मिक चेतनाको यो अवस्थामा पुगेका होता हवन, हवि, यज्ञ सम्पादनको नेतृत्व गर्ने कर्ता र परम प्राप्ति वा फल आदि हरेक कुरा परम ब्रह्ममा एक हुनु पुग्दछन्। कृष्ण भावनाको विधि पनि यही हो। दैवमेवा परे यज्ञ योगिन पर्युपासते ब्रह्मा नावपरे यज्ञ यज्ञैनैवेनैवोपजुह्वति। कतिपय योगीहरू विभिन्न प्रकारका यज्ञहरूद्वारा राम्रोसँग देवताहरूको पूजा गर्दछन् र कुनै योगीहरू परम ब्रह्मरूपी अग्निमा आहुति चढाउँदछन्। कृष्ण भावना भावित भएर आफ्नो कर्तव्य कर्ममा निमग्न रहने व्यक्ति नै पूर्ण योगी हो वा प्रथम श्रेणीको योगी हो भन्ने कुराको चर्चा माथि नै गरियो। तर केही मानिसहरू यस्ता पनि छन् जो देवताहरूको पूजा गर्नका लागि यस्ता यज्ञ गर्दछन् र अझ अन्य मानिसहरू त परम ब्रह्म वा भगवानको निराकार स्वरूपका लागि नै यज्ञ गर्दछन्। यस प्रकार तिनका श्रेणी अनुसार विभिन्न प्रकारका यज्ञहरू छन्। विभिन्न प्रकारका यज्ञकर्ताहरूद्वारा सम्पन्न गरिने यज्ञका ती विभिन्न श्रेणीहरू केवल बाहिरी वर्गीकरण मात्र हुन्। वास्तवमा यज्ञको अर्थ भगवान विष्णुलाई प्रसन्न पार्नु हो। कहीँ भगवान विष्णुलाई नै यज्ञ भन्ने गरिएको पनि पाइन्छ। यी विभिन्न प्रकारका यज्ञहरूलाई मुख्यतया दुई श्रेणीमा वर्गीकरण गर्न सकिन्छ। एक, सांसारिक उपलब्धिका लागि गरिने यज्ञ। दुई, दिव्य ज्ञान प्राप्तिका लागि गरिने यज्ञ। कृष्ण भावनामा भावित भएका व्यक्तिहरूको सम्पूर्ण भौतिक सम्पदा परमेश्वरलाई प्रसन्न गराउनका लागि प्रयोग हुन्छ। तर कुनै क्षणिक भौतिक सुख चाहनेहरू इन्द्र, सूर्य, चन्द्र आदि देवताहरूलाई प्रसन्न पार्नका लागि आफ्नो भौतिक सम्पदाको आहुति दिन्छन्। अरू निराकारवादीहरू निराकार ब्रह्ममा लीन हुन आफ्नो स्वरूपको आहुति दिन्छन्। देवताहरू यस्ता शक्तिशाली जीवात्मा हुन् जसलाई परमेश्वरले ताप, पानी, प्रकाश आदि भौतिक वस्तुहरूको आपूर्ति गरेर ब्रह्माण्डको रेखदेख र निरीक्षण गर्नका लागि नियुक्त गर्नुभएको हो। भौतिक लाभको चाहना गर्नेहरूले वैदिक अनुष्ठान पद्धति अनुसार विभिन्न देवताहरूको पूजा आराधना गर्दछन्। यस्ता मानिसहरूलाई बहुईश्वरवादी, धेरै ईश्वर मान्ने भन्ने गरिन्छ, जो परम सत्यको निर्गुण निराकारको स्वरूपको पूजा गर्दछन् र देवताका स्वरूपलाई क्षणिक मान्दछन्। तिनीहरूले परम सत्यरूपी अग्निमा आफ्नो वैयक्तिक सत्ताका आहुति दिन्छन्। यसरी उनीहरू परम सत्तामा लीन भएर आफ्नो वैयक्तिक अस्तित्व समाप्त गर्दछन्। यस्ता निराकारवादीहरू परम सत्यको दिव्य स्वभावलाई बुझ्नका लागि दार्शनिक चिन्तनमा आफ्नो सम्पूर्ण समयको आहुति दिन्छन्। अर्को शब्दमा सकाम कर्मवादीहरू सांसारिक भोगका लागि आफ्नो भौतिक सम्पदाको आहुति दिन्छन्। निराकारवादीहरू परमेश्वरको सत्तामा लीन हुनका लागि आफ्नो भौतिक उपाधिहरूको आहुति दिन्छन्। निराकारवादीहरूका लागि यज्ञको अग्निवेदी नै परम ब्रह्म हो र आहुति ब्रह्मरूपी अग्निमा आत्मसत्ताको विलय हो। तर अर्जुन जस्ता कृष्ण भावनामा भावित व्यक्तिले भगवान श्रीकृष्णलाई प्रसन्न पार्नका लागि आफ्नो सर्वस्व अर्पित गरिदिन्छन्। यसरी समग्र भौतिक सम्पदाका साथै उनीहरूको आत्मा स्वरूप पनि भगवान श्रीकृष्णको लागि समर्पित हुन पुग्दछ। यस प्रकार उनीहरू प्रथम श्रेणीका योगी बन्दछन्। तर उनीहरूले आफ्नो वैयक्तिक अस्तित्व गुमाउँदैनन्। श्रोतादीनिन्द्रियाण्यन्ये संयमाग्निषु जीवति शब्दादीन् विषयानन्य इन्द्रियाग्निषु जुह्वति। केही विशुद्ध ब्रह्मचारीहरू श्रवण प्रतिक्रिया र इन्द्रियहरूलाई मनको नियन्त्रण रूपी अग्निमा होमिदिन्छन् र अर्कातर्फ गृहस्थहरू इन्द्रियका विषयलाई इन्द्रिय रूपी अग्निमा आहुति दिन्छन्। मानव जीवनका 4वटा आश्रमका सदस्यहरू ब्रह्मचारी, गृहस्थ, वानप्रस्थी र सन्यासी परिपूर्ण योगी वा अध्यात्मवादी बन्नका निमित्त हुन्। मानव जीवन पशु जीवन जस्तो इन्द्रिय तृप्तिका लागि मात्र होइन, अतः मानिसलाई आध्यात्मिक जीवनमा पूर्ण बनाउनका निमित्त यी 4 आश्रमहरूको व्यवस्था गरिएको छ। ब्रह्मचारी वा विद्यार्थीले सुयोग्य गुरुका रेखदेखमा इन्द्रिय तृप्तिका विषयबाट हटेर आफ्ना मनलाई भस्म राख्दछन्। ब्रह्मचारीहरू कृष्ण भावना सम्बन्धी शब्दहरू मात्रै सुन्दछन्। सुन्नु नै ज्ञान
योगको पहिलो आधारभूत सिद्धान्त हो। त्यसैले शुद्ध ब्रह्मचारी सधैँ हरेर नाममा नुकीर्तम अर्थात् भगवानका नाम र कीर्तन सुन्ने कार्यमा मात्र संलग्न हुन्छन्। ब्रह्मचारीहरू सांसारिक शब्द ध्वनिबाट टाढा रहन्छन्। उनीहरूका कान हरे कृष्ण जस्ता आध्यात्मिक ध्वनिहरूको श्रवणमा लागिरहन्छन्। त्यसै गरी इन्द्रिय तृप्तिको केही छुट पाएका गृहस्थ पनि अत्यन्त संयमपूर्वक यस्तै कार्यहरू सम्पादन गर्दछन्। काम वासना, नशा, मद्यपान तथा मांस भक्षण मानव समाजका स्वाभाविक प्रवृत्ति हुन्। तर संयमित गृहस्थ कहिले पनि यौन जीवन र इन्द्रिय तृप्तिका काममा अनियन्त्रित रूपले लागिरहन्नन्। यसैले हरेक मानव समाजमा धार्मिक सिद्धान्तमा आधारित विवाह प्रथाको प्रचलन छ, किनभने यौन जीवनलाई नियन्त्रित गर्ने यो पनि एउटा मार्ग हो। यस्तो संयमित र अनासक्त यौन जीवन पनि एक प्रकारको यज्ञ नै हो, किनभने संयमित गृहस्थले इन्द्रिय तृप्तिको प्रभावित आफ्ना सामान्य प्रवृत्तिहरूलाई उच्चतर दिव्य जीवनका लागि आहुति दिन्छन्। सर्वाणीन्द्रिय कर्माणि प्राणकर्माणि चापरे आत्मसंयम योगाग्नौ जुभति ज्ञानदीपिते। मन र इन्द्रियलाई बसमा राखेर आत्मा साक्षात्कार गर्न चाहनेहरूले सबै इन्द्रियहरू र प्राणवायुका कार्यहरूलाई पनि संयमित मनरूपी अग्निमा आहुति दिन्छन्। यहाँ पतञ्जलिद्वारा सूत्रबद्ध गरिएको योग पद्धतितर्फ सङ्केत गरिएको छ। पतञ्जलिको योग सूत्रमा आत्मालाई प्रत्यग आत्मा र पराग आत्मा भनिएको छ। जीवात्मा जहिलेसम्म इन्द्रिय भोगमा आसक्त रहन्छ त्यस समयसम्म उसलाई परागात्मा भनिन्छ, र जब जीवात्मा इन्द्रिय भोगबाट अलग हुन्छ त्यसलाई प्रत्यागात्मा भनिन्छ। जीवका शरीरमा 10 प्रकारका वायुहरू क्रियाशील हुन्छन्। तिनीहरूलाई श्वास प्रक्रिया र प्राणायामद्वारा जान्न सकिन्छ। पतञ्जलिको योग विधिले शरीरमा विद्यमान वायुहरूको क्रियाशीलतालाई प्राविधिक उपायले कसरी नियन्त्रण गर्ने भन्ने सिकाउँदछ, र यसरी अघि बढेमा अन्त्यमा गएर वायुका सबै आन्तरिक कार्यहरू आत्मालाई भौतिक आसक्तिबाट शुद्ध रूपमा बचाइराख्न सहायक हुन्छन्। प्रत्यगात्मा बनाउनु नै यो योग पद्धतिको परम उद्देश्य हो। यो प्रत्यागात्मा अवस्था पदार्थको क्रियाकलापबाट प्राप्त गर्न सकिन्छ। इन्द्रियहरू इन्द्रियका विषयसँग अन्तर्क्रिया गर्दछन्। जस्तै कानले सुन्ने काम गर्दछ, आँखाले देख्ने काम गर्दछ, नाकले सुँघ्ने, जिब्रोले स्वाद लिने र हातले छुने काम गर्दछ। यसरी यी सबै इन्द्रियहरू आत्माका बाहिरी क्रियाकलापमा संलग्न छन्। यी कार्यलाई प्राणवायुका कार्य पनि भनिन्छ। अपान वायु तलतिर जान्छन्, व्यान वायु माथिल्लो भागतिर जान्छ। तर जब मानिस प्रबुद्ध हुन्छ त्यस समयसम्म उसले यी सबै वायुहरूलाई आत्मा साक्षात्कारको खोजीमा लगाउँदछ। द्रव्य यज्ञस्तपो यज्ञ योग यज्ञस्तथा परे स्वाध्याय यज्ञान यज्ञश्च यतय संसितव्रता। दृढ व्रत धारण गरेका योगीहरू कसैले सम्पत्तिको त्यागद्वारा, कसैले कठिन तपस्याद्वारा, कसैले अष्टाङ्ग योगको अभ्यासद्वारा र कसैले दिव्य ज्ञानको विकास गराउने वेदहरूको अध्ययनद्वारा आफूलाई प्रबुद्ध बन्दछन्। यी यज्ञहरूलाई विभिन्न वर्गमा विभाजित गर्न सकिन्छ। धेरै मानिसहरू यस्ता छन् जसले विभिन्न प्रकारका दान गरेर आफ्नो सम्पत्तिको योजन गर्दछन्। भारतमा धनी व्यापारीहरूको समुदाय वा राज खानदानका व्यक्तिहरूले धर्मशाला, अन्नक्षेत्र, अतिथिशाला, अनाथालय र विद्यापीठ जस्ता धेरै दातव्य संस्थाहरू खोलेका छन्। अन्य देशहरूमा पनि धनीहरूले विभिन्न अस्पतालहरू, वृद्धाश्रमहरू र जस्तै गरिबहरूलाई निःशुल्क औषधि उपचार गर्ने, पढाउने र भोजन वितरण गर्ने उद्देश्यले धेरै दातव्य संस्थाहरू खोलेका छन्। यी दान कार्यसँग सम्बन्धित कर्मलाई द्रव्यमय यज्ञ भनिन्छ। अर्का थरी मानिसहरू जीवनमा उन्नति गर्नका लागि र मरेपछि उच्च लोकहरूमा जानका लागि चन्द्रायण व्रत, चातुर्मास्य व्रत जस्ता विविध किसिमका तपस्याहरू गर्दछन्। यस्तो गर्दा कठोर नियममा रहेर धेरै कठिन व्रतहरू गर्नुपर्दछ। उदाहरणका लागि चातुर्मास्य व्रत गर्ने व्यक्तिले असारदेखि कार्तिकसम्म 4 महिनामा कपालदारी काट्दैनन्, कतिपय खाद्य वस्तु खाँदैनन्, दिनमा 2 पटक खाँदैनन्, घर छोडेर अन्यत्र जाँदैनन् इत्यादि। यसरी जीवनका सुखभोगहरू छोडेर व्रत बस्नुलाई तपोमय यज्ञ भनिन्छ। अन्य केही व्यक्तिहरू परम ब्रह्ममा विलिन हुनका लागि पतञ्जलिको योग विधि जस्ता विभिन्न प्रकारका योग साधनामा आफूलाई संलग्न गराउँदछन्, अथवा कोही विशेष सिद्धि पाउनका लागि अष्टाङ्ग योग वा हठ योगको अभ्यास गर्दछन् र कोही पवित्र तीर्थस्थलहरूको भ्रमण गर्दछन्। भौतिक जगतमा कुनै विशेष सिद्धि प्राप्त गर्नका लागि गरिने यी सम्पूर्ण कार्यहरूलाई योग यज्ञ भनिन्छ। केही व्यक्तिहरू उपनिषद, वेदान्त सूत्र जस्ता वैदिक साहित्य तथा साङ्ख्य दर्शन आदिको अध्ययनमा आफ्नो समय र ध्यान लगाउँदछन्।
यस्तो कार्यलाई स्वाध्याय यज्ञ भनिन्छ। यी सबै योगीहरू यस्तै विभिन्न कार्य प्रकारका यज्ञ कर्ममा लागिरहन्छन् र उच्चतर जीवनको खोजी गरिरहन्छन्। तर कृष्ण भावनामा यी यज्ञहरूभन्दा भिन्दै हो, किनभने यसमा भगवानको प्रत्यक्ष सेवा गरिन्छ, जुन कुरा माथि वर्णन गरिएका कुनै पनि यज्ञबाट पाउन सकिँदैन। यस्तो भगवत सेवा भगवान र भगवानका सुयोग्य भक्तहरूका कृपाद्वारा मात्र पाउन सकिन्छ। त्यसैले कृष्ण भावना वा कृष्ण भक्ति सबैभन्दा दिव्य वा अद्वितीय छ। अपाने जुगति प्राण प्राणोपान तथा परे प्राणापान गतिरुद्ध्वा प्राणायाम परायण अपरे नियताहार प्राणान प्रणेशो जुवति। कुनै योगीहरू समाधिमा रहनका लागि प्राणमय प्राणायामद्वारा श्वासलाई राखिदिन्छन्। यिनीहरू अपान वायुमा प्राणवायुलाई र प्राणमा अपान वायुलाई रोक्ने अभ्यास गर्दछन् र अन्तमा प्राण र अपान दुवैलाई रोकेर समाधिमा प्रवेश गर्दछन्। र कुनै योगीले आहारलाई नियन्त्रण गर्दै प्राणलाई प्राणमा होमिदिन्छन्। श्वास प्रक्रियालाई नियन्त्रण गर्ने पद्धतिलाई प्राणायाम भनिन्छ। सुरुमा हठयोगका विविध आसनहरूका सहायताले यसको अभ्यास गर्ने गरिन्छ। यी सम्पूर्ण विधिहरू इन्द्रियहरूलाई बसमा राख्न र आत्मा साक्षात्कारका मार्गमा प्रगति गर्नका लागि भनिएका हुन्। यस विधिमा वायुलाई शरीरभित्रै रोक्ने अभ्यास गरिन्छ, जसले गर्दा वायु मार्गको दिशा उल्टो हुन्छ। अपान वायु अधोगामी हो, प्राणवायु ऊर्ध्वगामी हो। प्राणमय गर्दा जबसम्म प्राणायाम गर्दा जबसम्म प्राण र अपान दुवै वायु तटस्थ भएर पूरक वा सम्म हुँदैन, तबसम्म योगीले विपरीत दिशामा श्वास लिने अभ्यास गरिरहन्छ। प्राणवायुमा अपान वायुलाई मिलाउनुलाई रेचक भनिन्छ। प्राण र अपान दुवै वायुलाई पूर्णतया रोक्नुलाई कुम्भक योग भनिन्छ। प्राणवायुमा अपान वायुलाई मिलाउनुलाई रेचक भनिन्छ। प्राण र अपान दुवै वायुलाई पूर्णतया रोक्नुलाई कुम्भक योग भनिन्छ। यो कुम्भक योगको अभ्यासद्वारा मानिसले आत्मसिद्धिका लागि आफ्नो जीवन अवधि आयु बढाउन सक्दछ। बुद्धिमान योगीहरू एउटै जीवनकालमा सिद्धि प्राप्त गर्न चाहन्छन्। उनीहरू फेरि अर्को जीवनको प्रतीक्षा गरिरहँदैनन्। यो कुम्भक योगको अभ्यास गरेर योगीहरूले आफ्नो जीवन अवधि धेरै वर्षसम्मका लागि बढाउन सक्दछन्। तर भगवानको अलौकिक प्रेम भक्तिमा लागिरहने कृष्ण भावना भावित मानिस स्वतः नै इन्द्रियलाई नियन्त्रण गर्न सक्ने हुन्छ। उसका इन्द्रियहरू सधैँ भगवान श्रीकृष्णका सेवामा लागिरहने हुनाले तिनलाई अन्यत्र लाग्ने अवसर हुँदैन। फलस्वरूप त्यस्तो व्यक्ति जीवनको अन्त्यमा स्वतः भगवान श्रीकृष्णको दिव्य धाममा स्थानान्तरित हुन्छ। त्यसैले उसले आफ्नो जीवन अवधि लम्ब्याउने प्रयत्न गर्दैन, ऊ त तत्काल मुक्तिको स्तरमा पुग्दछ। भगवद् गीताको 14:26 भनिएको पनि छ, माचम यो व्यभिचारेण भक्ति योगेन सेवते सगूढान् समतीतेन यही तान ब्रह्म भूयाय कल्पते। अर्थात् भगवानको विशुद्ध भक्तिमा लागेका व्यक्ति प्रकृतिका गुणहरूलाई पार गर्दै तुरुन्त आध्यात्मिक अवस्थामा पुग्दछ। कृष्ण भावनामा लागेका व्यक्तिले दिव्य अवस्थाबाट आफ्नो साधना सुरु गर्दछ र निरन्तर त्यही दिव्य चेतनामै रहिरहन्छ। त्यसैले उसको कहिले पतन हुँदैन र जीवनको अन्त्यमा ऊ तुरुन्तै भगवत धाममा प्रवेश गर्दछ। कृष्णको प्रसाद मात्र ग्रहण गर्नाले स्वतः आहारमा नियन्त्रण हुन पुग्दछ। इन्द्रियहरूलाई नियन्त्रण गर्ने विषयमा भोजन घटाउनु वा अल्पाहार गर्नु निकै सहयोगी सिद्ध हुन्छ र इन्द्रियहरूलाई नियन्त्रण नगरिकन सांसारिक बन्धनबाट छुटकारा पाउन सम्भव पनि छैन। सर्वेऽप्यते यज्ञविदो यज्ञच पीतकल्मषा यज्ञशिष्टामृतभुजे यान्ति ब्रह्म सनातनम्। यी सबै यज्ञकर्ताहरू यज्ञको अर्थ जान्नाले पापकर्मबाट मुक्त हुन्छन् र यज्ञको फलरूपी अमृत चाखेर परमधामतिर अघि बढ्दछन्। द्रव्य यज्ञ, स्वाध्याय यज्ञ, योग यज्ञ आदि विभिन्न प्रकारका यज्ञहरूका सम्बन्धमा माथि गरिएको व्याख्याबाट के कुरा स्पष्ट हुन्छ भने यी सबै यज्ञहरूको सामान्य उद्देश्य इन्द्रिय निग्रह हो। इन्द्रिय तृप्ति नै भौतिक अस्तित्वको मूल जरो वा कारण हो। त्यसैले जहिलेसम्म इन्द्रिय भोगको स्तरबाट उठेर त्योभन्दा उच्च स्तरमा अवस्थित हुन सकिँदैन, तबसम्म पूर्ण ज्ञान, पूर्ण जीवन र पूर्ण आनन्द अर्थात् सच्चिदानन्दको अवस्थामा प्रवेश गर्न सम्भव छैन। यो सच्चिदानन्दमय स्तर नै शाश्वत धाम वा ब्रह्मधाम हो। उपयुक्त यज्ञहरूले मानिसलाई संसारका पापपूर्ण प्रतिक्रिया वा प्रतिफलबाट शुद्ध हुन सहायता गर्दछन्। जीवनमा गरिने यस किसिमको प्रगतिबाट मानिस जीवनमा सुखी र ऐश्वर्यशाली बन्दछ नै, साथै जीवनका अन्त्यमा या त ऊ निराकार ब्रह्ममा विलिन हुन्छ या भगवान श्रीकृष्णको सङ्गत प्राप्त गरेर शाश्वत भगवत धाममा प्रवेश गर्दछ। नायं लोकेऽस्त्य यज्ञस्य कुतोऽन्य कुरुसत्तम
हे कुरुश्रेष्ठ अर्जुन, यज्ञ नगर्ने मानिस यस लोकमा यस जीवनमा त सुखपूर्वक रहन सक्दैन भने अर्को जन्ममा झन् कसरी सुख होला। मानिस यस लोकमा जुन रूपमा रहे पनि उसलाई आफ्नो वास्तविक स्वरूपको ज्ञान हुँदैन। अर्को शब्दमा भन्दा हाम्रो पापपूर्ण जीवनका बहुमुखी प्रतिक्रियाहरूका कारणले भौतिक जगतमा हाम्रो अस्तित्व रहन गएको हो। अज्ञान नै पापपूर्ण जीवनको कारण हो र पापपूर्ण जीवनले नै मानिसलाई भौतिक जगतमा आउन बाध्य गराइएको छ। मानव जीवन नै सांसारिक बन्धनबाट बाहिर निस्कने एकमात्र ढोका वा मार्ग हो। वेदले हामीलाई धर्म, कर्म, काम र मोक्ष रूपी मार्गहरू देखाएर भौतिक बन्धनबाट मुक्त हुन सक्ने अवसर प्रदान गरेको छ। धर्म तथा माथि वर्णन गरिएका विभिन्न प्रकारका यज्ञहरूले हाम्रो आर्थिक समस्यालाई समाधान गरिदिन्छन्। जनसङ्ख्याको वृद्धि भए पनि यज्ञहरू सम्पन्न गर्नाले हामीलाई चाहिने जति भोजन, पर्याप्त दुध आदि उपलब्ध भइरहन्छ। शरीरको आवश्यकता पुरा भएपछि सम्भवत इन्द्रिय तृप्तिको समय आउँदछ। त्यसैले वेदमा वैधानिक तरिकाले इन्द्रिय तृप्ति गर्नका लागि पवित्र विवाह विधिको व्यवस्था गरिएको छ। यस प्रकारले मानिस बिस्तारै भौतिक बन्धनबाट मुक्ति पाउने स्तरमा पुग्दछ र परमेश्वरको सानिध्य प्राप्त गरेर जीवन मुक्तिको परिपूर्णता प्राप्त गर्दछ। यस्तो परिपूर्णतामाथि भनिअनुसार यज्ञहरू सम्पादन गर्नाले प्राप्त हुन्छ। यदि मानिस वेदमा भनिअनुसार यज्ञ गर्न तयार नभए उसले यसै जीवनमा पनि सुख पाउन सक्दैन। अर्को जीवनमा, अर्को लोकमा गएर सुख पाउने कुरा नै छैन। भिन्न भिन्न स्वर्गीय लोकहरूमा विभिन्न प्रकारका भौतिक सुख सुविधाहरू छन्। विभिन्न प्रकारका यज्ञ योगादि गर्ने व्यक्तिलाई हरेक अवस्थामा पर्याप्त सुख सुविधा प्राप्त हुन्छ। तर ती सबै सुखहरूमा सर्वश्रेष्ठ सुख कृष्ण भावनाको अभ्यासद्वारा वैकुण्ठमा पुगेपछि पाइन्छ। त्यसैले कृष्ण भावना भावित जीवन नै यस भौतिक जगतका सबै किसिमका समस्याहरूको एकमात्र समाधान हो। एवं बहुविधा यज्ञा वितता ब्रह्मणो सुमुखे कर्माजन विद्धि तांस वार्णेवं ज्ञात्वा विमोक्ष्यसे। यी विभिन्न प्रकारका यज्ञहरू वेद सम्मत छन् र सबै यज्ञहरू विभिन्न प्रकारका कर्मबाट उत्पन्न हुन्छन्। यस प्रसङ्गलाई यसरी बुझ्ने तिमी मुक्त हुनेछौ। विभिन्न प्रकारका कर्ताहरूलाई उपयुक्त हुने विभिन्न प्रकारका यज्ञहरूको उल्लेख वेदमा गरिएको छ, जसको चर्चा माथि नै गरियो। मानिसहरू शरीरलाई नै आत्मा ठान्ने, शरीर नै आत्मा हो भन्ने बुद्धिका धारणा लिन्छन्। त्यसैले यी यज्ञहरूको व्यवस्था यसरी गरिएको हो। यी यज्ञलाई मानिसहरूले आफ्नो शरीर, मन र बुद्धि अनुसार सम्पन्न गर्दछन्। वास्तवमा शरीरबाट मुक्त हुनका लागि नै यी सबै यज्ञ विधिको व्यवस्था गरिएको हो। यस कुरालाई भगवानले आफ्नो श्रीमुखबाट यहाँ स्पष्ट पार्नु भएको छ। श्रेयान द्रव्य मयाधाज्ञ ज्ञान यज्ञ परन्तप सर्वकर्माखिलं पार्थ ज्ञाने परिसमाप्यते। हे परन्तप, ज्ञानमय यज्ञ द्रव्यमय यज्ञभन्दा श्रेष्ठ हो। हे पार्थ, अन्तमा सम्पूर्ण कर्ममय यज्ञको समाप्ति दिव्य ज्ञानमा गएर हुन्छ। जीवलाई पूर्ण ज्ञानी बनाउनु नै सम्पूर्ण यज्ञहरूको एकमात्र उद्देश्य हो। ज्ञान पाएपछि जीव भौतिक क्लेशहरूबाट छुटकारा लिएर अन्त्यमा भगवानको दिव्य सेवामा कृष्ण भावनामा लाग्न सक्दछ। यति हुँदाहुँदै पनि यज्ञका ती सम्पूर्ण क्रियाकलापमा रहेर केही समयसम्म क्रियाकलापमा केही रहस्यमय कुराहरू छन्। त्यो रहस्यलाई मानिसले बुझ्नु पर्दछ। यज्ञकर्ताको श्रद्धा अनुसार कहिलेकाहीँ यज्ञले विभिन्न रूप धारण गर्दछ। यदि यज्ञकर्ताको श्रद्धा वा विश्वास दिव्य ज्ञानको स्तरमा पुगे त्यस्तो व्यक्तिलाई ज्ञान रहितको द्रव्य यज्ञ गर्ने कर्ताभन्दा श्रेष्ठ मानिन्छ। किनभने ज्ञान रहित सम्पन्न गरिएको यज्ञ भौतिक स्तरमा मात्र सीमित हुन्छ, त्यसबाट कुनै आध्यात्मिक लाभ हुँदैन। कृष्ण भावनामा पुगेर यथार्थ ज्ञानको अन्त्य हुन्छ। किनभने कृष्ण भावना दिव्य ज्ञानको सर्वोच्च अवस्था हो। ज्ञानमा उन्नति नभएसम्म यज्ञ भन्ने कुरा केवल भौतिक क्रियाकलाप मात्र भएर रहन्छ। तर यदि यज्ञकर्ता दिव्य ज्ञानका स्तरमा पुगेमा यस्ता सम्पूर्ण कर्महरू पूर्ण आध्यात्मिक बन्दछन्। चेतनागत विविधताका आधारमा यस्ता यज्ञीय कर्महरूलाई कहिले कर्मकाण्ड सकाम कर्म भनिन्छ त कहिले ज्ञानकाण्ड सत्यको अनुसरण गर्ने ज्ञान भनिन्छ। अतः त्यही ज्ञान श्रेष्ठ हो जसको अन्त्य ज्ञानमा पुगेर हुन्छ। तद्दिति प्रणिपातेन परिप्रश्नेन सेवया उपदेक्षन्ति ते ज्ञानं ज्ञानिनस्तत्त्वदर्शिन। गुरुका नजिक गएर सत्यलाई बुझ्ने प्रयास गर। विनम्रतापूर्वक गुरुका समक्ष आफ्ना जिज्ञासाहरू राख। गुरुको सेवा गर अनि सत्यको दर्शन पाएका ज्ञानी गुरुले तिमीलाई यथार्थ ज्ञान प्रदान गर्नुहुनेछ।
आत्मा साक्षात्कारको मार्ग निसन्देह कठिन छ। त्यसैले यहाँ भगवान् हामीलाई सुयोग्य गुरुका निकट जाने सल्लाह दिनुहुन्छ। गुरुहरू स्वयं भगवानबाट सुरु भएको शिष्य परम्परामा आउनुभएको हुन्छ। यो शिष्य परम्पराको नियम पालन नगरी कुनै पनि व्यक्ति प्रामाणिक गुरु बन्न सक्दैन। भगवान् आदि गुरु हुनुहुन्छ। अतः शिष्य परम्पराबाट आएको व्यक्तिले आफ्ना शिष्यलाई भगवानको सन्देश जस्ताको तस्तै प्रदान गर्न सक्नुहुन्छ। आफैले निर्माण गरेको विधि अपनाएर कसैले पनि आत्मा साक्षात्कार गर्न सक्दैन। तर आजभोलिका केही मूर्ख पाखण्डीहरू त्यस्तै गर्दछन्। भागवत 6:3-19 मा भनिएको छ, धर्मस्तु साक्षात् भगवत प्रणीतम, अर्थात् धर्ममार्ग सिधै भगवानद्वारा प्रतिपादित भएको हो। त्यसैले मानसिक चिन्तन वा शुष्क तर्कले मात्र मानिसलाई सही मार्गमा हिँडाउन सहायता गर्दैन। न त ज्ञानका पुस्तकहरू स्वतन्त्र रूपले अध्ययन गरेर मात्र मानिसले आध्यात्मिक जीवनमा प्रगति गर्न सक्दछ। ज्ञान प्राप्त गर्नका लागि मानिस प्रामाणिक गुरु कहाँ जान पर्दछ। यस्ता गुरुका चरणमा पूर्ण समर्पित हुनुपर्दछ र अहङ्कार शून्य भएर विनम्र सेवक जस्तो बनेर गुरुको सेवा गर्नुपर्दछ। त्यस्ता स्वरूपसिद्ध गुरुहरूको सन्तुष्टि नै आध्यात्मिक जीवनमा प्रगतिको रहस्य हो। जिज्ञासा र विनम्रताको राम्रो मेल भएपछि आध्यात्मिक ज्ञान प्राप्त गर्न सकिन्छ। सेवाभाव र विनम्रता बिना विद्वान गुरुसँग गरिएको जिज्ञासा प्रभावकारी हुँदैन। गुरुद्वारा गरिने परीक्षामा शिष्य उत्तीर्ण हुनुपर्दछ। यदि गुरुले शिष्यमा वास्तविक ज्ञानको इच्छा भएको देखेपछि उहाँले त्यस्ता सुयोग्य शिष्यलाई स्वतः आध्यात्मिक ज्ञानको आशीर्वाद दिनुहुन्छ। यो श्लोकमा अन्ध अनुयायी हुने कुराको र निरर्थक जिज्ञासाको निन्दा गरिएको छ। शिष्यले गुरुबाट विनम्रतापूर्वक सुन्ने मात्र होइन, उसले त विनम्रतापूर्वक सेवा र जिज्ञासा मार्फत गुरुबाट स्पष्ट ज्ञान प्राप्त गर्न सक्नुपर्दछ। एउटा सुयोग्य गुरु आफ्ना शिष्यप्रति स्वभावले अत्यन्त दयालु हुन्छन्। त्यसैले शिष्य विनम्रतापूर्वक सधैँ गुरु सेवामा तत्पर रहेका अवस्थामा गुरु शिष्यबीच जिज्ञासा र ज्ञानको विनिमय आदान प्रदान परिपूर्ण हुन्छ। यज्ज्ञात्वा न पुनर्मोहमेवं ह्यास्यसि पाण्डव, येन भूतान्यशेषाणि द्रक्ष्यस्यात् मन्यतो मयि। आत्मा साक्षात्कार गरेका व्यक्तिहरूबाट वास्तविक ज्ञान पाइसकेपछि तिमी फेरि कहिले पनि यस्तो मोहमा पर्ने छैनौ, किनभने यो ज्ञानद्वारा तिमीले सबै जीव परमात्माका अंश हुन् तथा तिनीहरू सबै मेरा हुन् भन्ने अनुभव गर्न सक्दछौ। आत्मा साक्षात्कार गरेका व्यक्तिबाट ज्ञान प्राप्त गर्नुको परिणाम स्वरूप व्यक्तिले वस्तुको यथार्थ जानकारी प्राप्त गर्दछ र साथै सम्पूर्ण जीवात्मा भगवान श्रीकृष्णको अंश हुन् भन्ने कुरा बुझ्दछ। भगवान श्रीकृष्णभन्दा भिन्न अस्तित्वको बोध हुनुलाई माया भनिन्छ। मा भनेको होइन, या भनेको यो अर्थात् यो होइन भन्ने भाव नै माया हो। केही मानिसहरूका विचारमा भगवान श्रीकृष्ण एकजना महान ऐतिहासिक व्यक्तित्व हुनुहुन्छ। उहाँसँग हाम्रो केही सम्बन्ध छैन र परम ब्रह्म निराकार छ। वास्तवमा भगवत गीताका अनुसार निराकार ब्रह्म भन्नु भगवान श्रीकृष्णको आफ्नै तेज हो। श्रीकृष्ण भगवान हुनुहुन्छ र प्रत्येक वस्तुका कारण हुनुहुन्छ। ब्रह्म संहितामा पनि भनिएको छ, श्रीकृष्ण भगवान हुनुहुन्छ र सबै कारणका पनि कारण हुनुहुन्छ। लाखौँ लाख अवतारहरू उहाँका विस्तार मात्र हुन्। यसै गरी सम्पूर्ण जीवात्माहरू भगवान श्रीकृष्णका अंश हुन्। भगवान श्रीकृष्ण